नमस्ते अनि हार्दिक स्वागत छ इमोशन इन्टेलिजेन्ट प्र्याक्टिसनर टिम को फेसबुक पेजबाट र nepalbriten.com को फेसबुक पेजबाट प्रत्यक्ष हाम्रो लाइभ कार्यक्रम सुन्नुहुनु भएका तपाई सम्पूर्णमा हरेक हप्ता चाहिँ आज पनि हामी एउटा इमोशन इन्टेलिजेन्ट प्र्याक्टिसनर शोमा इक्यू टॉक 15 एपिसोड लिएर आएका छौँ। तपाईँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। हरेक हप्तामा जसरी व्यक्तिमा लुकेका क्षमता र आफूलाई खोज्नुभन्दा पनि अरूलाई खोजिरहेका तमाम नेपालीहरूलाई, तमाम युवा जमात जो जो जहाँ जहाँबाट सुन्दै हुनुहुन्छ, तपाईँहरूलाई अबको परिवर्तन र वर्तमान र विगत र भविष्य चाहिँ कुन वेबाट अगाडि बढिरहेको छ र हामीले कहाँ कहाँ आफ्नो पाइलाहरूलाई सुकाइरहेका छौँ, यसको बारेमा हामी विशेष छलफल गर्छौँ। आज हाम्रो बिचमा हुनुहुन्छ, आज आध्यात्मिक कुरा बढी गर्छौँ। युवाहरू, बालबच्चा र अभिभावक, जो वृद्ध, जो जो जहाँबाट जसरी पनि आफूलाई परिवर्तन गर्न योग्य ठान्नुहुन्छ र परिवर्तन हुन खोजिरहनु भएको छ, तपाईँहरू सबैका लागि यो आजको एपिसोड एकदमै उपलब्धिमूलक हुनेछ। आज हाम्रो बिचमा हुनुहुन्छ जीवन शैलीका विज्ञ, जीवनशैली कस्तो हुनुपर्छ यो बारेमा विज्ञ, आध्यात्मिक विज्ञानका विश्व नेता आदरणीय गुरु रमन बर्साई या रमन नेपाली सर आज हाम्रो बिचमा हुनुहुन्छ। गुरु, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद भीम सर। यो महाभारतमा हजुरको नाम पनि थियो, हजुरको यहाँ पनि नाम छ। भीम भनेको चाहिँ आफूलाई शक्तिशाली महसुस गर्ने पात्रलाई चाहिँ, अब हजुरले मलाई चाहिँ अगाडि ल्याउनु भयो, तर हजुरले मलाई बोलाउनु भयो, यो अवसर क्रिएट गर्नुभयो, त्यसका लागि हजुरलाई धेरै आभार व्यक्त गर्दछु। किनभने कोही कोही व्यक्तिहरूको जिन्दगीमा यो दिन चाहिँ पहिलोचोटि आउँछ र पहिलोचोटि आएपछि त्यसपछि आएको आइ गर्छ। अब म कार्यक्रममा अगाडि बढ्ने हो कि हजुरले केही भन्न बाँकी छ यति भने? होइन, यस्तो यो हजुरले चाहिँ बढ्दा हुन्छ गुरु, त्यसपछि हामी इन्ट्रेक्सन प्रोग्राम पछि गर्छौँ। ओके, क्यारी अन गुरु। अहिले छ भने केही भन्नु न हजुर, श्रोताहरूलाई होइन, उहाँहरूलाई आह्वान गर्नु होइन, प्रश्न सोध्नु भन्नु, जति पनि सोध्नु भएको छ तपाईँ जो जो जहाँबाट सुन्नुहुन्छ, कृपया तपाईँको मनमा लागेका प्रश्न, मनोक्रान्ति तपाईँको मनमा चाहिँ केही आफूलाई लाइफ स्टाइल सम्बन्धी आफ्नो ब्याड हेबिट छ या त्यस्तोलाई कसरी हटाउने, होइन, आफूलाई चाहिँ पोजिटिभ वेबाट माइन्डफुलनेस भएर ओर कसरी गर्न सकिन्छ, रिलेसनसिपलाई बिल्डिङमा चाहिँ कसरी हेल्प गर्छ स्पिरिचुअल्ली, होइन, र आफ्नो हेल्थ, आफ्नो मेन्टली हेल्थ लिएर फिजिकल रूपमा चाहिँ आफूलाई फिट राख्न, त्यति मात्र नभएर आफूलाई चाहिँ पोजिटिभ वेबाट, पोजिटिभ थटबाट आफूलाई चाहिँ फिट राख्नको लागि चाहिँ, आफूलाई हेल्थी रिलेसनसिप बिल्डअप गर्नको लागि चाहिँ तपाईँलाई कुनै समस्या छन् या सुझाव छन् या प्रतिक्रिया कुनै छन् भने कृपया हाम्रो कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँको प्रतिक्रियालाई हामी गुरुसँग सोधेर तपाईँको सकेसम्म चाहिँ समस्याको समाधान निकाल्ने बाटो खोज्नेछौँ। यसका लागि तपाईँलाई फ्री गरेका छौँ। अब आफ्नो यो आध्यात्मिक र लर्न एन्ड फोनको जुन हाम्रो टपिक छ आजको, यो टपिकको बारेमा चाहिँ पहिला आदरणीय गुरु हामीलाई त्यो कुरा भनिसके भन्दापछि फेरि हामी तपाईँहरूसँग इन्ट्रेक्सन गर्नेछौँ। कृपया गुरु, हजुरबाट यो सुनिदिनु अनुरोध गर्दछु। हस्, थ्याङ्क यू भीम सर वन्स अगेन। धेरै नै खुसी लागेको छ आदरणीय व्यक्तित्वहरू, उहाँले भन्नुभयो कि अलिकति आध्यात्मिक पनि कुरा। आध्यात्मिक भनेको चाहिँ आफ्नो बारेमा अध्ययन, आध्यात्मिक भनेपछि मेरो बारेमा अध्ययन गर्ने कुरालाई चाहिँ आध्यात्मिक भनिँदो रहेछ। र म को हुँ भन्ने प्रश्नको उत्तर आयो भने 50% जति समस्याहरू चाहिँ संसारका त्यो व्यक्तिका चाहिँ समाधान आफै हुन्छन् नै। तर प्रब्लम के भइरहेछ भने म को हुँ नै थाहा छैन, म को हुँ, कहाँबाट आइपुगेँ, यहाँ किन आएको हो, मेरो भूमिका के हो र म कहाँ जानेवाला हो, त्यो अलिकति जानकारी धेरै व्यक्तिहरूलाई कमी छ। हजुरलाई पनि छ भने, जसले हामीलाई हेर्दै हुनुहुन्छ या जो अहिले कुनाल भीम सर आफै पनि हुनुहुन्छ, हजुरहरूलाई त जानकारी होला। कहिले हामीले यस्तो गर्ने बेला चाहिँ होला भनेर भन्नुपर्छ, अब पक्का भएको छैन, अलिअलि छ भने पनि त्यसलाई पक्का गर्नको लागि पनि म अब सधैँ सेवामा हाजिर छु। मेरो पुरा नाम चाहिँ जाति रमण भट्टराई हो। कहिलेकाहीँ विदेशीहरूसँग पनि यसो सङ्गत गर्दाखेरि भट्टराई उच्चारण गर्न नसक्ने, अनि नेपालमा अझै पनि डिस्क्रिमिनेसनहरू छ, तर अब नेपालमा यो शरीर जन्मेको हुनाले नेपाली भनेर राखेको, नेपालको पनि माया लाग्छ, नेपालीको पनि माया लाग्छ, हुन त संसारकै मानिसहरूको पनि एकदम माया लाग्छ, स्नेह लाग्छ। त्यसो भएको हुनाले म सबैभन्दा सुरुमा चाहिँ म को हुँ भन्ने प्रश्नको उत्तर दिनुभन्दा अगाडि चाहिँ सानो कथा, कथा भनेको कथेर भन्ने, बुझाउनुको लागि भन्ने,
अनि यो लर्न एन्ड फन भनेको चाहिँ लर्निङको लागि चाहिँ स्टोरी टेलिङ चाहिँ जस्तो बुवा आमाहरूले टिचरले हजुरबा हजुरआमाहरूले हामीलाई सुत्ने बेलामा कथा भन्दाखेरि चाहिँ त्यो राम्रोसँग सुनेर सुत्दाखेरि चाहिँ राति पनि त्यो कथाहरू सम्झना भइराख्ने बिहान पनि त्यो कथाहरू मनमा रहिराख्ने त्यस्तो हुन्थ्यो तर अहिले हामी बच्चाहरूलाई त्यसरी खासै कथा सुनाउँदैन भाँडाकुँडाहरू दिन्छौँ कहिलेकाहीँ हामी कार्टुन देखाउँला के गरेर हामी त्यसो गरिरहेका छौँ यही म हजुरहरू सबैजनालाई एउटा कथा जुन हजुरहरूले सामान्यतया मैले भनिराख्ने नै कथा हो मलाई मनपर्छ एउटा जङ्गल जङ्गलमा दुईटा बाघका बच्चाहरू तर उनीहरू दुई तिन महिना भइसकेपछि हिँड्न सक्ने भइसकेपछि जङ्गल छोडेर एउटा गाउँमा पुग्छन् गाउँमा एकजना मान्छेको काम चाहिँ बाख्रा कुखुरा भेडा त्यस्तै चौपाया पशुहरू पाल्ने खेती साधारण गर्ने काम थियो किसानी खेतीको काम थियो त्यो बाघको बच्चा पुग्ने बित्तिकै चाहिँ त्यहाँ कुकुर कुकुरका छाउराहरू साना बच्चा बच्चीहरू पनि थिए त्यो कुकुरको सानो बच्चा जुन चाहिँ बाघको बच्चा भन्दा पनि सानो थियो त्यसले चाहिँ बाघको बच्चालाई चाहिँ भ्याउ भ्याउ गरेछ कि भाउ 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 गरेर उसले भनेछ अनि वरिपरिका हेर्ने मान्छेले के विचार गर्ने ओहो यो त बाघको बच्चा यसले चिनेन कि क्या हो किन भुकिरहेको छ भन्दाखेरि चाहिँ अर्कोजना त्यहाँ भाइले सानो मान्छेले भनेर त्यो देख्नु भएन यो चाहिँ यिनीहरूको ग्याङै छ नि त यिनीहरूको टिम मिलेर बसेको छ कुकुरको परिवार छ यसको चाहिँ बाबुआमा छैन त्यसैले यो बाबुआमा नभएको हुनेलाई अलिक ठुलै भए पनि यसले ताकेको किनभने उसको टिमको शक्ति आयो नि त आफ्नो एरियामा आयो भनेपछि मैले नसके पनि मेरो बाबुआमाले चाहिँ होइन यसलाई ठिक गर्छन् भनेर यो बच्चाहरू कराएको होला भने अब मैले हजुरलाई यस मार्फत के अर्को कुरा पनि साइडमा निवेदन गरेँ भने हजुरको फ्यामिलीसँग हजुर युथ केटाकेटी या वृद्ध बस्नुहुन्छ भने अहिले संसारमै हजुर हजारौँ फ्यामिली नै छैनन् हजार फ्यामिली पनि पुग्न गाह्रो होला हेर्नुहोस् 200 बढी मुलुक छन् साना ठुला गरेर पाउने 8 अर्ब जनसङ्ख्या छ त्यसमध्ये कैयौँ हाम्रा परिवार छन् परिवार अहिले परिवारको सम्बन्ध हजुर अहिले अप्ठ्यारोमा पर्यो किनभने सबैको इगो सबैको आफ्नो चाहना विस कामना है अब यो भएको हुनाले अब त्यो मैले हजुरको अहिलेको कथामा त्यसपछि त्यो मान्छेले विचार ओहो म त यो कुकुर पनि मैले पालिराखेको यो बाह्र वस्तुहरू पनि मैले पालिराखेको छु बाघको बच्चालाई पनि म सँगै पाल्छु नि त भेडा बाख्रा कुखुरासँगै पाल्छु भनेपछि हजुरको 2 वर्ष जति पालेपछि 1 वर्ष पछिदेखि त्यो बाघको बच्चाले चाहिँ एउटाले चाहिँ भ्या भ्या गर्न थालेछ अर्कोले चाहिँ म्याया म्या गर्न थालेछ अब प्रब्लम के भयो भने म को हुँ भन्ने बिचराले चिनेन उसको वरिपरि इन्भाइरोमेन्ट के भयो एउटाले भ्या भ्या गर्छ एउटाले म्या म्या गर्छ भनेपछि त म पनि त्यस्तै नै पार्टी होला भन्ठानेर भिमसर त्यसपछि कार्यक्रम अगाडि बढ्यो अब अहिलेको मान्छेको दशा हजुरले अघि होइन अगाडि पनि हामी अफ द रेकर्ड पनि लाइभमा आउनु अगाडि पनि हामी यसो कुराकानी गरेका छौँ र म बुझ्छु कि अहिलेको धेरै मान्छेको समस्या मसँग के पोटेन्सियालिटी छ म के चिज हुँ होइन मैले कति गर्न सक्छु भन्ने कुरा बिचरा उसलाई कति गर्न सक्छु नै थाहा छैन होइन अब त्यो लिमिटेस गर्न सक्छु भन्ने थाहा नभइसकेपछि चाहिँ बिचरा लिमिट अनलिमिट भन्ने कुरा त्यहाँ हुँदैन त्यसपछि उसलाई अचम्म लागेको छ 2 वर्षपछि त्यो मान्छेले चाहिँ फेरि त्यही ठाउँमा लिएर गएछ आफ्ना भेडा बाख्रा कुखुरा सँगै त्यो बाघको बच्चालाई पनि सँगै राखेर लिएर गएछ त्यो जङ्गलमा चाहिँ उसको जन्मस्थान रहेछ त्यो बाघको जन्मेको स्थान अनि त्यसपछि उसको बुवा आमाले यसो माथिबाट हेरेछन् हेर्दाखेरि त बाघ बगिनीले हेरेछन् आफ्ना बच्चाहरू त घुर घुर गर्नुपर्ने होइन बाघ पल्टिनुपर्ने अलिकति ठुलो पल्टिनुपर्ने आफ्नो आफूले चिन्नुपर्ने नचिनेर एउटा भ्या भ्या गर्दो रहेछ बिचमा घाँस खाँदो रहेछ भेडाको पछि पछि लाग्दो रहेछ अनि अर्को पनि भ्या भ्या गरेर समय लाग्दो रहेछ अनि अर्कोले चाहिँ म्या म्या गर्दो रहेछ मिन्स अब अहिले युथहरूको बिचमा हाम्रोमा के भइरहेछ भने अब फेसन र बेसनको पछाडि र कम्पिटिसनको पछाडि हामी लागिरहेछौँ म युवा साथीहरू सबैजनालाई र भीम सर मार्फत के भन्न चाहन्छु म कुणाल सरलाई यहाँ देखिरहेको छु अरू सबै अनलाइनमा हुनुहुन्छ हजुरहरूले प्रश्न राख्नुहोला लाइभमा जो हजुरले हेर्नुहुन्छ हेर्नुहोस् हाम्रोमा एउटा प्रब्लम के छ भन्दाखेरि राम्रो लाग्यो भने पनि एप्रिसिएट नगर्ने प्रश्न लाग्यो भने पनि भइहाल्यो छोडिदिउँ त ढाका टोपीलाई के प्रश्न गरेर पो के हुन्छ भन्ने निराशा नैराश्यता र ल्याक अफ पोजिटिभिटी भनौँ न नेगेटिभ भन्नुहुन्न भीम सर किनभने नोबडी वान्ट टु कल देमसेल्फ नेगेटिभ है पोजिटिभ हुनुहुन्छ तर यति पोजिटिभिटीले आनन्दसँग बाँच्न चाहिँ पुग्दैन सो पोजिटिभिटीलाई बढाउनुपर्छ सो ब्याट्री नभएकै होइन चलिरहेछ तर अब यति ब्याट्रीले लामो समय चाहिँ चल्दैन है अब ब्याट्री नै कम भइसकेपछि हजुरले धेरै कुराहरू गर्न हजुरलाई डर हुन्छ है र त्यसमा ब्यालेन्स पनि कम भयो ब्याट्री पनि कम भयो भने चाहिँ हजुरलाई डबल डर हुन्छ अहिलेको हाम्रो युथहरूको नम्बर वान प्रब्लम इज आफूलाई रिचार्ज गर्नु इन्टर्नल रूपमा रिचार्ज गर्नु एक्सटर्नल रूपमा ब्याट्री रिचार्ज गरेर कन्फिडेन्ट सेल्फ कन्फिडेन्ट हाई गर्नुको साटो किनभने अब गल्लीका कुकुरले पनि होइन जति पनि संसारमा घरपालुवा बाहेक बाहिरका अरू जनावरहरूलाई चाहिँ कसैले पनि खाना दिँदैन
ती जनावरहरू कति मस्तमा छैन, कोही ठुस्कानमा छैन। आज म एउटा कार्यक्रममा गएको थिएँ, मान्छेहरू टेबलमा बसेर भोजन गर्नु अगाडि पनि नुहाइदिइराखेको थिएँ, भोजन खाएपछि त निन्द्रा त डबल भइहाल्यो है। म के देख्छु भन्दाखेरि हजुरको भगवान्ले गडले परमात्मा अल्लाह खुदा जसले जे मान्ने हो म मान्नेले के बनाउनु भएको छ नि, दिन र रात बनाउनु भएको छ, खाने उठ्ने बस्ने सुत्ने समय बनाउनु भएको छ। सो मान्छे किन रातिको समय मस्त सुत्दैन यार, बाह्रै घन्टा सुते भइहाल्यो नि त होइन, छ बजीदेखि छ बजीसम्म सुत्नलाई कसले रोकेको छ र, साढे पाँच बजे भोजन गऱ्यो, सो छ बजे दाँत ह्याँ गऱ्यो गयो। अब यो बाघ बगिनीलाई देखेर के लागेछ भन्दा हेर्नुहोस् है, हामी वी आर जस्ट इन कन्भर्सेसन है, बट वी आर ह्याभिङ फन, आर यु ह्याभिङ फन भीम सर, है यु ह्याभ टु ह्याभ अ फन बिकज इट्स युर लाइफ है। सो अब यसबाट दुईवटा कुरा भइरहेछ हेर्नुहोस्, मैले स्टोरी टेलिङ गर्दा एउटा फन पनि भइरहेछ, रमाइलो होइन खुसी छ, र अर्को कुरा लर्निङ पनि त छ नि हेर्नुहोस्, साइड बाई साइड लर्निङ है। आजको टपिक्समा पनि म हजुरहरूलाई निवेदन गरौँ है, र हजुरको लर्निङ र टाइम र प्रोसेस भनेको सधैँ रमाइलो हुनुपर्छ, रमाइलो भनेको मतलब यसरी हे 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 हेको मात्रै रमाइलो होइन, ज्ञानवर्धक रमाइलो होइन। कहिलेकाहीँ हामी खुसी हुनको लागि जोक सुन्छौँ होइन, कहिलेकाहीँ कमेडी चलचित्रहरू टिकटकहरू हामी हेर्छौँ, इट्स नट द्याट, त्यो पनि हेर्ने इच्छा भएकाहरूले त्यो पनि हेर्दा हुन्छ, तर जिन्दगी त्यही मात्र हेरेर चाहिँ फेरि चल्दैन, त्यो पनि हेर्नुहोस्। तर सबैभन्दा बढी हजुरको जे पेसा कर्म छ त्यसमा खुसी भयो भने है, अब मेरो प्यासन र प्रोफेसन दुइटै इन्सपिरेसन मोटिभेसन हो, अब यसको विषयमा म भित्र प्रोसेस गर्दिनँ, तर म जे जहिले पनि कार्यक्रम गर्छु, हजुरहरूले भिडियो हेर्नुभयो भने कुणाल सरले हेर्नुभएको छ, हरेक भिडियोमा हजुरले देख्नुहुन्छ आई वुड लाइक टु फन विथ पार्टिसिपेन्ट एन्ड आई जस्ट डोन्ट वन्ट टु बी भेरी सेन्टी, म धेरै गम्भीर भएर त्यहाँ जान्न हजुर म जाँदै जान्नु पऱ्यो, मलाई नाच्नुपर्छ गाउनुपर्छ इन्ट्रेक्सन गर्नुपर्छ। त्यसैले म हजुरहरूलाई लाइभमा रहनुभएका अब कतिजना हुनुहुन्छ, आजभोलि पनि लाइभ धेरै हुन थाल्यो, प्रायोरिटाइजहरू कहिलेकाहीँ कम हुन्छ के हुन्छ, तर यो लाइभ भनेको अब रहिरहन्छ, यो केही समयसम्म रहिरहन्छ, हामीले सेयरिङ गरिरहन्छौँ, मेरै पनि वालमा म सेयरिङ गराउँदा पछि म हजुरहरू अहिले पनि अब यो हामीले आजको कुरा गरेका छौँ, तर यो पहिले जहिले हजुरले हेर्नुहुन्छ, हजुरले इच्छा लाग्छ राम्रोसँग हेर्नुहोस् खुसी भएर हेर्नुहोस्, इच्छा लाग्दैन नहेर्दा भयो नि त हजुर, यु हेभ लट अफ चोइस। यो ए भनेको चाहिँ भीम सर आत्मा हो कि, आत्मा भनेको शक्ति, यो शरीर मेरो शरीर म चाहिँ आत्मा, क्लियर। ह्युमन बिइङ भनेको ह्युमस माटोबाट बनेको शरीर, पञ्च प्रकृतिबाट बनेको शरीर, बिइङ भनेको चाहिँ भित्रको त्यो शरीरलाई चलाउनेवाला शक्ति, ह्युमन बिइङ त्यसरी कार्यक्रम अगाडि बढिहाले। सो यति भइसकेपछि होइन, ए भनेको आत्मा, बी भनेको अब हेरे हेर्नुहोस् यो टेक्निकल छ, बी भनेको बडी पनि भन्न मिल्यो, अर्को बी भनेको बाबा बुवा पनि भन्न मिल्यो, शरीरको बुवा, अब मेरो पनि मेरो बुवा र मेरो नाक अलिकति मिल्छ, शरीरको मेरो बुवा हुनुहुन्छ, तर मेरो आत्माको बुवा चाहिँ उहाँ होइन। अब यो कसरी चिन्ने भन्दाखेरि, हामीलाई हल्का सम्पत्तिको होइन जग्गा जमिनको यताउताको कुरा भयो भने चाहिँ हामीले फिजिकल बुवालाई माग्ने हो, फिजिकल सम्पत्तिवालालाई, बुवा मलाई यस्तो चाहिने, उमेर पनि भयो, अब मलाई अलिकति गाउँमा भएको होइन खनिहार्कमा ओहलोमा भएको अलिकति सम्पत्ति हल्का बाँड्ने गर्ने के गर्ने हो कि, हामी तिनजना दाजुभाइ भाग लगाउने हो कि भन्ने हो। तर अब आत्मिक शक्तिको लागि चाहिँ फेरि मेरो बुवासँग पनि छैन, मेरो बुवा पनि आत्मिक शक्ति कमजोर भयो भने माग्नेवाला चाहिँ फेरि उयो, अब कसैले फोटोमा माग्छन्, कसैले अब मूर्तिमा माग्छन् होइन, कसैले चर्च गुम्बा मस्जिद गुरुद्वारमा माग्लान् होइन, थाहा पाउनेले उहाँलाई चिनेर माग्लान्, थाहा नपाउनेले त्यतिकै धुमधुम्ती चिन्ता गरेर माग्छन्। र यो हाम्रो होल क्लास चाहिँ इमोसनल इन्टेलिजेन्सको भएको हुनाले होइन हजुर, म गलत छु भने मलाई भन्नु होला, यो इमोसनल भन्ने बित्तिकै इमोसनसँग जोडेको, इमोसन भन्ने बित्तिकै भाव, चिट्ठा पऱ्यो पास भयो, जागिरमा नाम निस्क्यो, भिसा लाग्यो, बिहाको दिन भयो, आफ्नो नभए पनि साथीको भयो, अथवा त्यस्तै समथिङ पार्टी साटी भयो, मान्छे एकदम भावमा हजुर त आल्ला त तुल पारा लियो, माकारेना गर्ने, नाच्ने गाउने, यस्तो यस्तो गर्ने भयो, भाव के हो, पोजिटिभ भयो, सकारात्मक भयो, राम्रो भयो, पार्टी खान पाइने, उसको इमेजिनेसन भिजुअलाइजेसन राम्रो भयो। त्यसले गर्दाखेरि हजुरको यो इन्टेलिजेन्स कस्तो हुन्छ, इन्टेलिजेन्सलाई अब बुद्धिसँग जोडिएको छ है हजुर, विचार मनसँग जोडिएको छ, इन्टेलिजेन्स भन्ने बित्तिकै उसको बुद्धिसँग जोडिएको छ, बुद्धिको पनि अब हेर्नुहोस् लेभल हुन्छ है, अब अरूले पनि भन्यो होला, म हजुरलाई अहिले पनि निवेदन गर्छु, बुद्धिको चारवटा मेजर काम छ है, पहिलो काम भनेको यसले चाहिँ सम्झना गर्छ कि, सम्झना यति फटाफटमा गर्न सक्छ हजुर, पाँच वर्षको हुँदा सम्झिनुहोस् भन्यो नि भीम सरले आफूलाई सम्झिनुहुन्छ, सम्झिसक्नु भएन, जन्म घरलाई सम्झिनुहोस्, सम्झिनु भयो नि, त्यत्रो वर्ष अगाडिको कुरा हेर्नुहोस् त, जन्मेको मोमेन्ट नै तपाईँलाई थाहा छैन, तर जन्म घर तपाईँले याद गर्न सक्नुहुन्छ है, किन चाहिँ तपाईँको लाइफ प्रिय छ,
इमोसनल्ली द्याट्स रियली प्र्याक्टिकल्ली बुद्धिको हिसाबले त्यो इन्टेलिजेन्सले काम गर्यो. तपाईँको इन्टेलिजेन्स कहाँ गयो भन्दा मेरो जन्मघर है. अब आमा बुवालाई सम्झिनुहोस् भने झन् हजुर अहिले सम्झिहाल्नुहुन्छ है. सो एवं प्रकारले हजुरको इमोसनल भएर हजुरको सेवामा जाने हो भनेदेखि त्यो मेमोरी सम्झना पनि गर्छ. त्यसै गरेर हजुरको अर्को यसले के गर्छ भन्दाखेरि सम्झना पछाडि चाहिँ हजुरको कल्पना पनि गर्छ हजुरहरूले. अब हजुरले अघि भन्नुभयो नि फ्युचर भनेर. मान्नुहोस् आज बिहिबारको दिन हो, शनिबारको कल्पना गरौँ होइन. तपाईँ इन्टरनेसनल फ्लाइटमा जाँदै हुनुहुन्छ, कल्पना गर्न सक्छ नि त. अहिले त टिकट छैन, पासपोर्ट अहिले कता छ के छ होइन, जाने कसैले थाहा छैन, कुन ब्यागमा जाने थाहा छैन. तर हजुरले काठमाडौँको आकाशमा टक आफूलाई विचार गर्ने हो भने होइन, अगाडितिर बस्नुभएको छ, राइट विङ्सतिर हजुर बस्नुभएको छ, गोलबेडाको जुस हजुरलाई खानको लागि त्यहाँ चाहिँ स्केजली सर भनेर, तपाईँले अहिले गोलबेडाको जुस हजुरले हातमा रियली भिजनिङ गर्ने हो भने, कल्पना गर्ने हो भने, त्यो त्यसको फ्लेभर आउन थाल्छ. अब यसलाई कहाँ प्रयोग गर्न मिल्छ भन्दाखेरि, सो फ्युचरमा हजुर के बन्ने हो, इन्टरनेसनल खेलाडी, इन्टरनेसनल वक्ता होइन. मेरोमा हजुरले त्यो प्रोफाइलमा फेसबुकमा हेर्नुभयो भने धेरै कुराहरू देखिन्छ होइन. त्यो भइसकेर राखेको होइन भिन्स, म सबैलाई आह्वान गर्दछु. केही समय अगाडिसम्म म आफूलाई होइन बुद्धि रोग विशेषज्ञ, इन्टेलेक्ट होइन डिजिज स्पेसियलिस्ट भनेर राखेको थिएँ, आफै राखेको. कसले दिन्छ र हजुर अहिलेको समयमा मान्छेको क्षमतै छैन अर्कोलाई यसरी पद दिने. तपाईँ हुनुहुँदो रहेछ भन्नु, तपाईँ गजब हुनुहुँदो रहेछ भन्छ, तर के हुँदो रहेछ भनेर थाहै पाउँदैन. सुरुमा त आफूले आफूलाई नै इन्करेज गर्दै जानुपर्छ. आफूले आफूलाई गर्ने इन्करेजमेन्ट चाहिँ इन्सपिरेसन हो. अरूबाट हामी सुनेर अलिकति होइन सुन्छौँ भने त्यो चाहिँ मोटिभेसन हो. हि इज ट्राइङ टु मोटिभेट, अर सी इज ट्राइङ टु मोटिभेट, हि इज ट्राइङ टु मोटिभेट, बट यु हेभ टु इन्सपायर युर सेल्फ. जसलाई नेपालीमा स्व उत्प्रेरणा भनिन्छ. अब यो दुनियाँमा हजुरलाई उत्प्रेरणा दिने, निरन्तर उत्प्रेरणा दिने हजुरले आजसम्म मान्छे भेट्नु भएको छ नि. मलाई बोलाउनु भयो, म एकछिन उत्प्रेरणा दिएर हराइहाल्छु त्यसपछि है. सो निरन्तर उत्प्रेरणा दिने भनेको, अघि फेरि फर्केर जाउँ, ए भनेको आत्मा, बी भनेको बाबा. आत्माको पितालाई बाबा भनेर भनिन्छ, परमात्मा, अल्लाह, खुदा, गड. धर्म झन्नै 5000 छन्. सबै धर्मकाले कि कसैले फोटोलाई, कसैले मूर्तिलाई, कसैले स्थानलाई, कसैले केही सिम्बललाई पूजा गर्छन्, मान्छन्, प्रार्थना गर्छन्, तर भगवान् एक हुनुहुन्छ होइन र. अब हजुरको गेम भनेको यति भएर सक्नुहुन्न हजुर. हेर्नुहोस् मित्रहरू, भ्युवर्सहरू, लिसनरहरू, हजुर यति गरेर अदङ्ग पर मुख मिठो गर्नुपर्ने स्थिति छैन. त्यो स्थिति त हिजो पनि त्यस्तै हो, आज पनि त्यस्तै हो. भगवान् एक हुनुहुन्छ भनेर एकदम चक्लेट खानुपर्ने स्थिति छैन. अब हाम्रो गेम भनेको चाहिँ इमोसनल्ली कस्तो छ त भगवान्, कहाँ बस्नुहुन्छ त, कसरी मिल्न सकिन्छ, त्यतिर जानु पऱ्यो भीम सर. अब इमोसनल इन्टेलिजेन्स भनेको त त्यतातिर छ है. अघि मैले भन्दै थिएँ, अब यसले भिजुअलाइज पनि गर्नसक्छ, यसले मेमोराइज पनि गर्नसक्छ, यसले डिसिजन मेकिङ गर्नसक्छ. फेरि हेर्नुहोस्, यसले देख्न पनि सक्छ. हेर्नुहोस् इन्टेलिजेन्सले देख्न पनि सक्छ. तपाईँले देख्नुभयो नि त, 4 वर्ष 5 वर्ष उमेरमा देख्नुभएन हजुर. काठमाडौँको आकाशमा जहाजमा मजाले गोलबेडाको जुस खाँदै गएको देख्नुभएन होइन. गोलबेडाको मनपर्ने स्याउकै खानुहोस्, ठिकै छ, सुन्तलाकै खानुहोस् होइन, ताजा सुन्तला नै खानुहोस् होइन. सो अब यसको के फाइदा छ त इमोसनल इन्टेलिजेन्समा, आजसम्म गरिएका वार्तामा कुराकानी यसको फाइदा के छ भने, जब तपाईँले बारम्बार त्यो कुरा देख्नुहुन्छ, आफू प्योर भएर सेवा गर्नुहुन्छ र बाबासँग माग्नुहुन्छ, परमात्मा, अल्लाह, खुदा, गडसँग माग्नुहुन्छ, म सर्वजन हिताय, सर्वजन सुखायको लागि सेवा गर्दैछु र म यस्तो गर्न चाहन्छु भनेपछि हजुरको भिसा, पासपोर्ट, टिकट अब जुड्न थाल्छ. मसँग यसका धेरै उदाहरण छन्. अब मान्छेहरूले पनि, अब बिलिभ सिस्टम कस्तो छ भने, इमोसनल इन्टेलिजेन्समा पिपुल नर्मल्ली डु नट बिलिभ एट फर्स्ट ह्यान्ड. किन विश्वास गर्दैनन् भने, विश्वास गर्ने वातावरण बनाएरै बसेको छैन कि. आज राम्रो कुरा गऱ्यो भने चाहिँ यसको पछाडि कुरालाई रिसर्च गरेर हेर्छु, त्यसपछि म विश्वास गर्छु भनेर कोही बस्दैन क्या आजभोलि धेरै जस्तो. तपाईँले भनिहाल्नुभयो, म एकचोटि अनलाइन त अनलाइनमा मैले देखेको हो, रमनजीको कुरा सुनेको हो भनेर हेर्छ. हेर्नुहोस् अब ऊ इमोसनल्ली पनि इन्भल्भ भएन, उसले इन्टेलिजेन्स त्यसमा प्रयोग गरेन. फेरि इन्टेलिजेन्स हेर्नुहोस्, संसारमा आजसम्म जन्मेका जस्तो मानिसलाई जे जे यहाँ प्राप्त भएको छ, डिएनएबाट प्राप्त भएको छ, अगाडिबाट प्राप्त भएको छ, बाँदरको प्रजातिबाट या अमिबाबाट मल्टिप्लाई हुँदै आएको छ, वाट एभर हजुरहरूको बिलिभ जे छ होइन, तर हजुरलाई कमी त छैन नि होइन. हजुरले संसारमा जसको सुकै नाम लिनुहोस् भीम सर, म अहिले नै भन्न सक्छु, उसको माइन्ड, उहाँको माइन्ड र हजुरको माइन्डको बिचमा केही भिन्नता छैन. गडले त के गरिदियो भन्दाखेरि सिमिलरिटिज हेरेको छ नि त. यसले पनि खाओस्, लाओस्, पाओस् भनेर. तर हजुर हेर्नुहोस् त,
हजुरको के स्थिति छ, कति पुरस्कार जित्नु भएको छ, कति नाम इज्जत छ, कति आनन्द लुट्नु भएको छ, कि मागेर बस्नु भएको छ, कि कम्प्लेन गर्नुभएको छ. कम्प्लेनलाई गुनासो भन्छ है हजुर, म हजुरहरू सबैलाई निवेदन गरौँ, कम्प्लेनलाई गुनासो भन्छ. गुरु भनेर अघि भन्नुभयो, अब गुरु भन्ने ठिकै छ, हजुरले भने कुरामा त्यसमा केही भिन्नति छैन. गुरु भनेको चाहिँ, गु भनेको अँध्यारो, रु भनेको अँध्यारोलाई बत्ती बाल्ने, उज्यालो. रु भनेको चाहिँ उज्यालोले बत्ती बाल्ने. खासमा बत्ती बाल्ने भनेको कहाँ बत्ती बाल्ने भन्दाखेरि आत्माको ज्योति जगाउने भन्नुको हो. रुह भनेको आत्मा पनि हो है. गुरु भनेको चाहिँ आत्माको ज्योति जगाइदिने व्यक्तिलाई रुह भनेर भनिन्छ. सो खास रु त अब गुरु, शिक्षक, टिचर, बुवा त भगवान् नै हो. तर पनि हामीहरू जो मास्टर निमित्त पनि हामीहरू यो बिचमा भनेको छ. मैले ए बी भनेको बाबा भने, सी भनेको चोइसेस, के गर्ने त, बिहान उठेदेखि बेलुकासम्म के गर्ने, जन्मेदेखि जवानी भएर नमरुन्जेलसम्म के गर्ने. वी हेभ डिफ्रेन्ट काइन्ड अफ चोइसेस. सी इज चोइस. त्यसपछि डी भनेको हजुरको डेथ. डार्लिङ, डेथ त पर्खेर बसेको छ, अहिले हो कि एकछिनपछि हो कि भोलि हो, टिकट आइसकेको स्थिति हो भीम सर. अब त्यो तर डेट कहिलेको छ थाहा छैन अहिले. यु एन्ड मी वी मस्ट गो. हाम्रो कुणाल सर पनि, हामीहरू पनि जानुपर्छ हजुर. त्यो बेलासम्म रक्तदान गर्दै गर्दै जाने, अलिकति धेरै उमेर भयो भने रक्त पनि लिँदैन. अनि त्यसै रक्त सक्त सबै यो पोकोला मांसपिण्डलाई लगेर एक मानो चामल दिएर आगो लगाउने हो. आज म जुन वर्कसपमा आएको थिएँ, यहाँ कयौँ यस्ता मान्छेहरू पनि छन् जुन लास्टमाथि राखेको एक मानो चामल पनि, ए हजुर हामीलाई दिएदेखि बरु जलाउनुको साटो हामी खान्थ्यौँ आज भात भनेर लिन आउने मान्छेहरू पनि यहाँनिर कयौँ मान्छेहरू रहेछन्. अब मान्छेको स्थिति त्यस्तो छ. हेर्नुहोस्, भगवान्ले सृजना गर्यो, बाबु तिमी यो संसारको विश्वको मालिक तिमी हो, मलाई त यो चाहिएको छैन. भगवान् त सुख दुःखबाट टाढा हुनुहुन्छ, जन्म मृत्युबाट टाढा हुनुहुन्छ. बाबु तिमी हो, यु आर द प्लेयर, आइएम अ डिरेक्टर. तिमी आफ्नो गेम राम्रोसँग खेला डार्लिङ भनेर पठाउनु हो. तर साथीहरूको स्थिति बहाना बनायो र चोइसेसहरू गलत हुन साथै हजुरको डीसम्म पुग्ने बेलासम्म रड्डी स्थिति भएर होइन त्यो स्थितिमा पुग्ने रहेछ. अब समय 7:25 भइसकेको स्थिति छ होइन. त्यसैले अहिलेको कथामा त्यो बाघ र बगिनीले त्यसपछि त्यो बच्चालाई समात्न गएछन्. हजुर समात्न गएर ल्याएर एउटा पोखरीमा ल्याएर उनीहरूले भनेछन्, बाबु तिमी भेडा होइन, तिमी सानोमा यो भेडाहरूको बिचमा भ्या भ्या गर्ने, म्याम्या गर्नेको बिचमा यो ठाउँमा गएर तिमीले आफूलाई भुल्यौ. तिमी हाम्रा सन्तान, हेर त तिम्रो र मेरो जिउ मिल्दो जुल्दो छ. म मेरो देशको र ब्रिटेनमा बसेर अनलाइन हेर्नुहुने अथवा संसारबाट जहाँबाट पनि हेर्नुहुने, जतिजनाले हेर्नुहुने, म तपाईँलाई भन्न चाहन्छु फोकस गरेर, वीर गोर्खाले टप अफ द वर्ल्ड होइन, संसारमा दुईवटा यत्रो ठुलो जनसङ्ख्या भएको बिचमा नेपाल. हेर्नुहोस् विश्वको नक्सामा नेपाल, त्यो एनइपिएल लेख्यो भने एल त तिब्बततिर पुर्छ कि, भनेको कति सानो ठाउँ छ, 0.01% यसले ओगटेको छ. तर यस्तो विविधता, यति भाषा, यति धर्म र आध्यात्मिक भूमि. पहिला हजुर काठमाडौँलाई घरभन्दा मन्दिर बढी भएको, मान्छेभन्दा बढी मन्दिर भएको सहरको रूपमा यसलाई चित्रित गरिएको थियो. युनेस्को हेरिटेज साइटमा यसको 7 भनौँ, काठमाडौँको यति नजिक भएको अर्को छैन. 3,200 किलोमिटर हिमाल छ, नदीनाला 6,200 छन् सर. लुम्बिनी हाम्रोमा छ, यहीँ बुद्ध त्यतिखेर त खैर, अब यो भन्दाखेरि अलिकति पनि होला, कति हामी भन्छौँ कि हाम्रोमा जन्मेको. पहिला त हजुरको नेपालै नाम भएको धेरै भएको छैन नि त हजुर. 2224 राज्य थियो, त्योभन्दा अगाडि अर्को राज्य थियो, अर्को राज्य थियो, अर्को राज्य थियो, भारत पनि थिएन संसारमा, यी देशहरू पनि होइन थिएनन्. त्यसैले यो भागमा अहिलेको लुम्बिनीमा चाहिँ सिद्धार्थ गौतम, गौतम बुद्धको जन्म भएको थियो. अब यसको पनि हामीले लाभ लिनु पऱ्यो कि, हाम्रै गाउँमा, हाम्रै ठाउँमा होइन भगवान् भनौँ अथवा होइन एकजना राजकुमार जसले घरबार, परिवार, दरबार छोडेर संसारलाई शान्तिको एउटा सन्देश दिनुभएको छ होइन, लाइट अफ द वर्ल्ड बन्नुभएको छ, आफूले सेल्फ रियलाइज गरेर अरूलाई पस्किनु भएको छ, बाँड्नु भएको छ. भनेपछि हजुर हामी के हेरिरहेका छौँ अहिले, बुद्धको कथा सुनेर होइन. मैले हजुरलाई जति गाथा गाएँ पनि, मैले गाएको पनि छु है, जन्मेछ बुद्ध नेपालमा भनेर है, मलाई यसो हल्का दिन मन लागेन है, कहिलेकाहीँ त्यति केही नगर्नुभन्दा बरु तालसुर नमिले पनि हल्का दिँदाखेरि. पहिला चाहिँ मान्छेले मलाई गाली गरे, म हजुरहरू सबैजनालाई आह्वान गर्छु यसो गीतहरू हेर्नुहोस् हजुर. धेरैले भन्छन् सर होइन सृजक सर्जकहरू त्यत्तिकै मरेर जानु, होइन होइन त्यस्तो होइन, आफ्नो पार्ट त मैले गरेको छु नि त. धर्मराज थापाका गीतहरू हुन् या झलकमान गन्धर्वका गीतहरू हुन्, त्यतिखेर त बेसकरी गाली गरे भीम सर मलाई त, यस्तो स्वर बिगारेर गाएको. अब जानेकै त्यति हो, 2 अभ्यास गरेँ, 7 रिसर्च गरेँ, अब नसकेँ, मैले खोजेँ राम्रो, मेभन्दा दामी होइन, मेरो कोइलाको जस्तो स्वर भयो भने कोइलीको स्वर भयो अथवा राम्रो स्वर भएको मान्छे ताल सुर मिलाउने
धेरैजनासम्म तालिम लिन पनि गएँ है, प्र्याक्टिस पनि गरेँ, कोही मान्छे छैन है भोलन्टरी रूपमा, बरु अलिअलि म खर्च पनि दिन्छु यो दुईजना हाम्रो व्यक्तित्वहरूको नाममा, ल गरौँ न कन्सर्ट, उहाँलाई याद गरौँ न, उहाँले कति कालजयी मिठा गीतहरू गाउनु भएको छ 2022 सालमा रेडियो नेपालमा, हित भएको आमाले सोधिने खोइछ यो गीतहरू छ। कोही नपाएपछि मैले कुटुम्बलाई भने, कुटुम्बले पनि मानेन, हे दाई तपाईँको स्वरमा कहीँ गीत गाउन सकिन्छ र भनेर। त्यसैले म हजुरलाई के आह्वान गर्छु भने, हेर्नुहोस् मेरो जस्तो स्वरले पनि लाइभ गर्ने रहेछ, 2.5 घन्टा 3 घन्टा हामी गायौँ नाच्यौँ खुसी भयौँ होइन, गर्न चाहिसकेपछि अघि पनि भने उहाँले पुर्याउनुहुन्छ, उहाँ भनेको अब हामी जसलाई मान्छौँ उहाँलाई होइन, नभए पनि अहिलेको आधुनिक समयमा त्यो पुग्ने गर्दछ। त्यसैले मैले हजुरहरूलाई यो कथा मार्फत के निवेदन गर्ने, बल्ल त्यो बेलामा बाघको बच्चाले यत्रो समय, हेर्नुहोस् 1.5-2 वर्षदेखि आफूलाई यो भन्ठानेको होइन रहेछ, ऊ त के रहेछ, बाघको बच्चा रहेछ भनेपछि बल्ल ऊ रियलाइज गरेछ, भेडासँग हिँडेछ। अहिलेको हामी नेपाली युवाहरूको अवस्था लगभग यही नै हो, खोजेको के हो यार, खोजेको प्रजातन्त्र, खोजेको डेमोक्रेसी, खोजेको यो, हेर्नुहोस् त्यत्रो लडे मान्छे मरेको मरेछ 1994 चारजना शहीदहरूले गर्नुभयो, त्यसपछि प्रजातन्त्र आयो, त्यसपछि राजा, त्यसपछि पञ्चायत, पञ्चायतपछि डेमोक्रेसी, डेमोक्रेसीपछि अब के केसीहरू आएर होइन, त्यो केसेसहरू आएर अब हामी यहाँनिर पुग्यौँ। खोजेको के हो थाहा छैन, खान दियो रुएको रुही गर्छ, पिटेको पिटै गर्छ, पिउन दियो दिएको दिए गर्छ, अनि गोल पोस्टमा लगेर पेनाल्टी एरियामा दियो 3 चोटि दिँदाखेरि पनि गोल ठोक्दैन, अब के गर्ने भन्नु न। त्यसैले गर्दाखेरि यसको कमी के हो भन्दा, अब संसारको अहिले सबैको प्रब्लम के हो भन्दाखेरि, अब हाम्रो जिज्ञासा के हुन्छ भन्दाखेरि, हजुरहरूले त होइन तर हाम्रो जनरल जिज्ञासाहरू के हुन्छ भन्दाखेरि, कसरी यस्तो अवस्था आयो त भन्ने कुरा हुन्छ। सो कसरी यस्तो अवस्था आयो, फेरि पनि आफूलाई नचिन्दा सत्य ज्ञान नहुँदा भन्ने हुन्छ। त्यसैले एकजना व्यक्तिले चाहिँ अब उहाँलाई आह्वान गरेछ, उहाँ भनेको फेरि भगवान् अल्लाह खुदा परमात्मा परमेश्वरलाई आह्वान गरेर भनेछ, भगवान् मलाई पैसा दिनुहोस्, गाँठ दिनुहोस्, कति चाहियो बाबु, 7 करोड चाहियो, हुन्छ तिम्रो हातको शक्ति देऊ, अन्त 7 करोड होइन म 10 करोड दिन्छु भनेर, पैसा केले गर्ने भगवान्, हातको शक्ति त म दिन सक्दिनँ, त्यसो भए खुट्टाको शक्ति देऊ त 15 करोड, अह यो त झन् हुँदैन, 20 करोडमा आँखाको शक्ति देऊ हुँदैन, 25 करोडमा कानको शक्ति देऊ त्यो पनि हुँदैन, 1 अर्ब डलरमा तिमीले मलाई तिम्रो सोच्न सक्ने क्षमता, मनको र भाव, इमोसनल इन्टेलिजेन्सको शक्ति देऊ न त, यो दियो भने त म त पागल हुन्छु, यो पनि दिन्न। भगवान्ले भन्नु चाहिँ तिमीसँग कति सम्पत्ति रहेछ नि त बाबु, प्रयोग गर नि त, तिम्रो इमोसनल इन्टेलिजेन्सलाई प्रयोग गर, शरीरका अङ्गहरूलाई प्रयोग गर, तिमी बोल, सहकार्य गर्ने मान्छेलाई खोज, अलिकति ध्यानमा बस, प्यासन अफ कम्प्यासन डेभलप गर न त बाबु, अनि मागेर खानु त ठिक हो त, कति पाउँछ तिमीले। एउटा यो सानो ट्राफिक भनेको चाहिँ 7:30 बज्ने गर्दछ, यो यही बेलामा बजेछ, मैले अलिकति शान्त गरिहाल्छु, सानो स्वर गर्दा पनि भइहाल्यो अथवा यसलाई चुप लगाउँदा पनि भइहाल्यो है। कहिलेकाहीँ यो बिचमा यस्तो विज्ञापनहरू ठ्याक ठ्याक ठुटो आउने गर्दछ। अब इमोसनल राम्रो भएको मान्छेले, इन्टेलिजेन्ट मान्छेले चाहिँ के गर्छ भने, त्यसलाई साइड बाई साइड एज अ फन रूपमा पनि लिन्छ होइन, सिक्दै पनि गर्छ, फन रूपमा पनि लिन्छ। त्यसैले यसलाई मैले हजुरलाई के भने, हजुरले भने जस्तो सधैँ हुँदैन है, म अब भोलिको टिकट लिएर म भोलि विराटनगर उडाउँला, भोलिको साँझ विराटनगर बसौँला, दिउँसो मानव सेवा आश्रमको कार्यक्रम छ भनेर बसिरहेको, एकाएक प्रधानमन्त्री आउने कार्यक्रम यहीँ लागू भयो, त्यो हुँदाखेरि प्रोग्राम चेन्ज भयो भनेर भन्यो, अब मैले भने जस्तो त भएन, अनि मैले भने यो झन् राम्रो भयो, यहीँ कार्यक्रममा बस्ने, यहाँ गर्ने, यहाँ प्रधानमन्त्रीको भाषण सुन्ने, अनि म पनि जान्छु, मलाई पनि त्यहाँ सुसम्मान भइहाल्छ होइन, सेवा गर्ने भनेर जान्छु, त्यसपछि यहाँ खेलाडीहरूको कार्यक्रम झन् जाउँला 1 नम्बर र 2 नम्बरमा। मैले भने जस्तो भएन र नभने जस्तो भयो भने पनि एक्सेप्ट, हजुरहरूले पनि कहिलेकाहीँ है मान्छेहरू जाँदैन कि, फिक्स भएर बस्छ, म यस्तो भयो भने त म त जाँदिनँ, म त क्यान्सल भयो, मेरो यस्तो भएन, अनुहार यस्तो भयो, यस्तो अनुहारले चाहिँ हुँदैन। त्यसैले हजुरहरू हामीलाई जिन्दगीभर बाँचुन्जेल हेर्ने ठाउँ त कहाँ हो, त्यो चिउँडोदेखि निराशसम्म हो, कति दामी बनाएर आएको छ हेर्नु न, आज बत्ती छैन, बत्ती यहाँ प्रगति छोरी र प्रभाले पोखरा लिएर जानुपर्छ, हाम्रो उता पनि म माइलो हुँ, पोखरामा बुवामा दाजुभाइ हुनुहुन्छ होइन, अब घर ठाउँ ठाउँमा मान्छे आफन्त भइसकेपछि जाने, घुम्ने, टुरिस्ट बन्ने नि यार, टुरिस्टिक डेस्टिनेसन भएको देश छ होइन, उनीहरूले बत्ती पनि लिएर गएछन्, यो कहिलेकाहीँ नेटमा बाल्ने बत्ती हुन्छ नि, अनुहार अझ राम्रो देखि, तर अनुहार बत्ती नबाले पनि, त्यो नेट बत्ती नभए पनि होइन, गर्दै छैन त केही लाज छैन हजुर, मैले अलिकति 2-4 थोपा तेल बाँकी रहेछ, त्यो पनि होइन दिदी, अब मलाई भयो, अब नलाउने केही पनि भनेर होइन, हजुरले यसो हेर्दाखेरि अनुहार पनि रिङ्कल फ्री लाएको, क्रिम लाएको जस्तो तल्किएको छैन, दामी छ नि, यो क्यामेरा मात्रै राम्रो भयो होइन, मेरो अनुहारै राम्रो भयो यसो देख। त्यसैले म हजुरहरू सबैलाई के आह्वान गर्छु भने, हजुर बाँचिन्जेलसम्म देखाउने हेर्ने अनुहार यही हो,
त्यसैले यसलाई अभिनय गरेर भए पनि इमोसनल्ली यसलाई दामी बनाउनु छ है। पहिलो कुरा यो, दोस्रो कुरा शरीरको हाउभाउ पनि हजुरले राम्रो राख्नुपर्छ। हेर्दै मरिसकेको होइन, सम्भावना नभएको है, अब उत्प्रेरणा नभएको शरीर भयो भने त्यो पनि दामी हुँदैन। त्यसैले दोस्रो चरणमा अघि म हजुर कथामा फेरि जाँदै थिएँ, त्यो मान्छेले चाहिँ त्यसपछि आफ्नो इनर क्यापासिटीलाई बिल्डअप गरेछ है। त्यसैले म हजुरलाई यस्तो अवस्था कसरी आयो भन्दा, आफ्नो के भ्यालु हो, म के चिज हुँ, मैले के गर्न सक्छु भनेर हौसला नभएपछि भ्या भ्या र म्याम्या गरिसकेपछि अनि हामी आफू पनि त्यस्तै भयौँ, उता पनि त्यस्तै हुने भयो। अर्को आयो लेट्स मेक लिडर है। यो लिडरसिपमा चाहिँ के छ भन्दाखेरि, मैले अध्ययन गर्दाखेरि चाहिँ मलाई कसैले सोध्यो कि तपाईँले यो लिडरसिपको तालिम कसरी दिन थाल्नुभयो, कसरी ट्रेनिङहरू गराउन थाल्नुभयो भने चाहिँ म गाउँघरमा चाहिँ पहिला बाख्रा बस्तु है जङ्गलमा लिएर जान्थेँ, चराउँथेँ, ल्याउँथेँ कि कहिलेकाहीँ, अब सधैँ त पर्दैन थियो भागमा, कहिलेकाहीँ मेरो भागमा पनि पर्थ्यो, अरू अरू सेवा गर्नु चाहिँ मलाई त्यो राम्रो लाग्थ्यो। अनि मैले भने गाईबस्तुलाई पछाडिपट्टि लट्ठी लाएर खेल्ने रहेछ, चराउन लाने रहेछ, मान्छेहरूलाई अगाडिपट्टि लागेर नो सो द डज द वे गरेर जाने रहेछ भनेर मैले त्यो पत्रकार मित्रलाई मैले भनेको थिएँ। त्यस्तै लिडरसिप भनेको के भन्दाखेरि, लिड भन्ने आयो नि त, लिडर होइन, लिड गर्ने अगाडिपट्टि, नेतृत्व र नेता भनेको चाहिँ त्यो नेतृत्व लिने कर्म गर्नेलाई नेता भनेर भन्छ, नेतालाई लिडर भनेर भन्छ। भनेपछि कसले गरिदिन्छ त नेतृत्व, त्यो सम्बन्धित विषयको नेतृत्व भन्दा म गर्छु, म गर्न सक्छु, मैले गर्नुपर्ने हो भनेर मलाई थाहा छ भने त्यसले गर्नुपर्छ, त्यस्तो मान्छेहरूको अलिकति कमी हो है। एउटा ट्रु लिडरको चाहिँ कमी भएको कारणले गर्दाखेरि लेट्स मेक अ लिडर विथ इन आफू, हजुरले नेतृत्व विकास, आफ्नो क्षमता अभिवृद्धि हामीले गर्नुपर्छ। लिडरसिप भनेपछि धेरै कुराहरू आउँछ, दूरदृष्टि, टाइम म्यानेजमेन्ट होइन, प्लानिङ, भिजन, अब धेरै कुराहरू आउँछ, ट्रस्ट बिल्डिङ होइन, हामीले त्यसलाई चाहिँ गर्नुपर्छ। त्यसैले किन नेतृत्वको जरुरी छ भन्दाखेरि, हजुरले लिक्वान यु भन्ने मान्छेको नाम सुन्नुभयो भने, सिङ्गापुरको निर्माता, फादर अफ सिङ्गापुर भनेर भनिन्छ। हाम्रो पनि हाम्रो राजनैतिक क्षेत्रमा पनि धेरै लामो समयसम्म सिङ्गापुर बनाउने, सिङ्गापुर बनाउने भने, अनि मान्छेहरूले चाहिँ कोही कोहीले दिक्क भएर के भने, सिङ्गापुर त होइन यो सिङ्गापुर चाहिँ बनाइछाडे भनेर भने। फोर सिङ्गापुरमा त म दुईवटा कुरा पहिला भएको भन्छ है, अब यसो कहिलेकाहीँ साइडबाट लिँदाखेरि पनि हुन्छ, तर सिङ्गापुर जसरी बन्यो जस्तो बनेको छ, हाम्रो त्यस्तो हुँदैन कि, म जस्तो हजुर, हजुर जस्तो म हुने चान्सै छैन, भीम भीम नै हो, रमन रमन नै हो नि त होइन, त कुनाल कुनाल नै हो, तर हामी दुवै राम्रो बन्न चाहिँ सक्छौँ, तर भीम जस्तो रमन, रमन जस्तो भीम बनाउन थाल्यो भने गडबड हुन्छ, गडले नै यस्तो क्रिएट गरेर पठाएछ। मलाई अचम्म लाग्छ कहिलेकाहीँ यो हाम्रो अपरेसन गरेर ठिक हुन्छ भन्छ, आजसम्म अपरेसन गरेर कोही पनि ठिक भएको छैन होइन, जुन भित्र सिस्टम बनेको छ त्यति जटिल सिस्टम छ, गडको क्रिएसनलाई अब मान्छेले त्यसमा घाँद्र घुर्दु गरेपछि सिस्टम बिगारेपछि पनि त्यो काहीँ ठिक हुन्छ। त्यसैले त्यो सिस्टम बिगार्नु अगाडि सिस्टम बिग्रिन दिनु भएन, मन लागि गरेर सिस्टम बिगार्यो, अनि त्यसपछि पैसा खर्च गरेर सिस्टम एडजस्ट गर्न खोज्यो। गाडीको त कमसेकम पुरानो जस्तै सामग्री पाइएला, तर फेर्नको लागि त गाडीलाई रोक्नु पऱ्यो होइन, त्यसलाई चेन्ज गर्नु पऱ्यो, पैसा लाग्छ, मान्छेको पनि गाडीको जस्तै गर्न खोजेर हुँदैन। तर हेर्नुहोस् आफ्नो बाइक छ, बाइक चलाउनेवाला हजुरहरू हुनुहुन्छ भने बाइकलाई सफा गर्नुहुन्छ, राम्रो तेल हाल्नुहुन्छ होइन, मोबिल राम्रो राख्नुहुन्छ, हावा पुरा राख्नुहुन्छ होइन, र हजुर जाडो छ भने पन्जा लाउनुहुन्छ, त्यो सारा व्यवस्था गर्नुहुन्छ, चस्मा लाउनुहुन्छ होइन, बत्ती बाल्नुहुन्छ, तर हजुरको शरीर, हजुरको बाइकभन्दा गाडीभन्दा त धेरै इम्पोर्टेन्ट हो नि हजुर होइन। अब हामीले हाम्रो सवारी साधनलाई गर्ने जस्तो पनि हामीले केयर हामीले यसलाई गरेका छैनौँ, टाइम टाइम हामीले तेल हाल्ने गरेका छैनौँ, टाइम टाइममा हावा हाल्ने गरेका छैनौँ होइन, यस्तो व्यवस्था गरेर पनि हजुरको टिकिरहेको छ, त्यो त राम्रै कुरा हो, तर धेरै लामो समय यसरी टिक्नेवाला छैन। त्यसैले हाम्रो देशमा रोगीहरूको पनि सङ्ख्या धेरै छ। त्यसैले अब होलिस्टिकली भन्दा म अहिले प्रब्लमहरू मात्रै भन्दैछु है हजुर। त्यसैले लिडर हुनु, लिडर बन्नु, बनाउनु धेरै जरुरी छ। लिडर बनेपछि लिडरले अरूलाई पनि, अब मसँग पनि, म धेरै संस्थाहरूसँग काम गरेँ, मसँग काम गर्ने भाइ बहिनीहरू एकजना पनि मेरो साथमा छैनन्, त्यसो गर्दाखेरि म अत्यन्त खुसी छु। क्यापेबल भए, जसरी चराहरू क्यापेबल भइसकेपछि उडेर जान्छ, भाइ बहिनीहरू पनि कोही विदेशमा, कोही स्वदेशमा छन्, कोही कोही रुन्छन् फेरि मलाई आएर, तपाईँले बनाएको कति भाइ बहिनी बाहिर गयो भनेर, बाहिर पनि लिडर भएको छन्। मैले त भनेको तिम्रो त्यहाँ राजकुमार, राजकुमारी बनेर त्यहाँको राष्ट्रिय होइन माथितिर गएर नेता बन्नु होइन, तर तिमी बनिसकेपछि त्यो तिम्रो कार्यक्रममा चाहिँ मलाई भाषण दिनु बोलाउनु, मलाई बनाउनेवाला, सहयोग गर्नेवाला उहाँ हो भनेर यसो दिँदाखेरि मलाई पनि राम्रै हुन्छ भनेर ठुल्ठुलो कुरा गरेर पठाएको होइन। अब कोही त जान्छन् अलिकति हौसलामै आउँछन्, कोही कोही चाहिँ अब त्यहाँ गएपछि एयरपोर्टदेखि ओहो ढोका हेर्न थाल्छन्, फोटो हेर्न थाल्छन्, सेल्फी खिच्छन् अनि उहीँ खिचेपछि गडबड भइहाल्छ, मलाई भुलिहाल्छन्।
अनि फेरि रुएर फोन गर्छन् कहिले काहीँ त त्यस्तो पर्छ फेरि होइन त्यसैले प्रब्लम चाहिँ यो हिजो आज र भोलिको युवा के हो भने हिजो हजुरको 55 वर्ष अगाडि हाम्रो नेपालमा सडक थिएन 35 वर्ष अगाडि खासै टेलिभिजनको च्यानल थिएन हामी दूरदर्शन हेर्ने गर्थ्यौँ लगभग 20 वर्ष अगाडि मोबाइल थिएन 15 वर्ष अगाडि भीमसरसँग पनि थिएन होला मोबाइल है 16 वर्ष अगाडि तर हाम्रो जीवनशैली कस्तो थियो भने फोनमा हामी 10-20-50 रुपियाँ तिरेर एकअर्कालाई कल गर्थ्यौँ 2-3 मिनट कुरा गर्थ्यौँ अनि पैसा सकेँ ल राखौँ भनेर हामी फटाफट फोन राख्थ्यौँ त्यो बेला संवाद राम्रो थियो मेरो बुवाले चाहिँ त्यतिखेर हजुरको जम्मै 5-6 घन्टा हिँडेर फोनमा आउनुहुन्थ्यो कहिलेकाहीँ फोन लाग्दैन थियो कहिलेकाहीँ लाइन बिग्रिन्थ्यो कहिलेकाहीँ कुरा गर्न पाउनुहुन्थेन तर 2-3 महिनामा कहिलेकाहीँ 6 महिनामा कहिले झन्नै 1 वर्षमा पनि हामीहरू कुराकानी गर्थ्यौँ बडो प्रिय कुरा हुन्थ्यो आँखामा आँसु पनि आउँथ्यो र त्यो बेला पनि गर्दाखेरि 3 मिनट 4 मिनट बढीमा 5-6 मिनटभन्दा बढी गर्ने पैसा पनि हुँदैन थियो र हाम्रो एजेन्डा पनि त्यस्तो थिएन बडो अपार सुन्दर मिलन हुन्थ्यो फोनमा अब अहिले हलो जोत्नेले पनि पानीपुरीवालाले पनि होइन हलो जाँदै जाँदै पनि हेलो दिएको छ हलो पनि भनेको छ तर यस्तै नेटवर्क चाहिँ र कुराकानीहरू त्यति धेरै राम्रो छैन अहिले त धेरै प्रब्लम हुन्छ कम्प्लेनहरू के आउँछ भन्दाखेरि अभिभावकको बच्चाले फोन चलाएर हैरान भयो फोनमा झुन्डियो यो एक आँखे भूतले खत्तम गर्यो होइन यसलाई रिहाब लानु पऱ्यो आदि इत्यादि कम्प्लेनहरू आइरहेको भन्नाले के भयो भनेदेखि पहिला थिएन र राम्रो थियो अहिले भएर पनि कयौँ अवस्था बिग्रेको छ अब कतिले भन्छन् कि फोन आएको नराम्रो भयो त भनेर गजबै भयो हजुर तर माल पाएर चाल नपाएको मित्रलाई पत्र भनेको मैले पहिलो लेखेको पुस्तक हो होइन माल त भयो त्यसको जसरी शरीरको हामीले प्रयोग गर्न जानेनौँ इन्टेलिजेन्टको हामीले प्रयोग गर्न बुद्धिलाई हामीले चलाउन जानेनौँ निर्णय गरेनौँ हामीले भनेदेखि त्यो साधनहरू पनि सो त्यसरी हो त्यसलाई चाहिने मात्रामा चलाउने म कहिलेकाहीँ प्रोग्राम राख्दाखेरि फोनहरू आउँछ कि म त्यो फोन कहिलेकाहीँ उठाउँछु देखाउनको लागि 9 बजेदेखि उठाउँदिनँ किन मान्छेले खोज्ने बित्तिकै मैले फोन उठाउनु पर्छ जरुरी छैन आज त हाम्रो कार्यक्रम भएको हुनाले भीम सरले गर्ने बित्तिकै मैले उठाएँ म फ्री पनि थिएँ नभए कार्यक्रममा भएको भए उहाँको फोन म उठाउने थिएँ त्यसैले यो सामान्यले त हजुरलाई इमोसनल्ली इन्टेलिजेन्सको हिसाबले है बुद्धिको हिसाबले र अलिकति फन हिसाबले हजुरलाई लर्नको हिसाबले पनि त्यसलाई मद्दत सहयोग गर्नुपर्छ हजुरको लर्निङलाई डिस्ट्र्याक्ट गरेको छ फोनको ठाउँमा टेन्सन दिएको छ इरिटेसन आएको छ भने त्यो हजुरको काम लाग्दो कुराकानी भएन कोही मान्छेले बच्चाको चाहना गर्छ हजुरहरूले कसै कसैले सुन्नुभएको होला होइन कोही कोही बुवाआमाले जोडले गाली गर्छ बरु तँ जन्मिनुभन्दा त नजन्मेकै ठिक थियो भनेर त गर्वमै किन खत्तम भएर गइनस् भनेर त्यसैले हिजो आज भोलि युथमा के भएको थियो भने हिजो साधन स्रोतको अभाव थियो बुवाआमाले एक चड्कन अलिकति घुमेर चड्काइदिए पनि 4-5 चड्कन लगाइदिए पनि कुनामा बसेर रुन्थ्यो रुन्थ्यो फेरि पछि घोसे मुन्टो लाएर आउँथ्यो खान्थ्यो ओर्थ्यो अगाडि बढिहाल्थ्यो अब अहिले उसले खोजी खोजी कहिलेकाहीँ त नसाको सुरमा बाबुआमालाई पनि उसले पिटपाट पनि गरेको छ र उसले आफूले आफूलाई धेरै भन्ठानेको छ तर यसरी सम्बन्धमा यसरी अगाडि जानु हुँदैन सो अहिलेको समयमा साधनलाई भाँडाकुँडाहरूलाई प्रेम गर्ने तर मान्छेहरूलाई त्यति प्रेम नगर्ने भएको छ सो भोलिको दिनमा यो बढ्नेवाला छ विचार किनभने मान्छेहरूको क्रेजिनेस होइन यो प्रविधितिर अगाडि भएको छ हुनुपर्ने इमोसनल इन्टेलिजेन्समा उसको प्रेम हुनुपर्ने थियो होइन त्यसको प्रयोग हुनुपर्ने थियो अब आर्टिफिसियल इन्टेलिजेन्स हेर्नु शब्द मिल्यो है अलिकति आर्टिफिसियल इन्टेलिजेन्स त मान्छे हराइरहेको छ अहिले आजको म कार्यक्रममा भन्दै थिएँ कि अब पुरुषहरूले मात्रै महिलाहरूलाई दुःख दिएको होइन अब महिलाहरूले दुःख दिने समय आयो के अरे भने बिहा गऱ्यो अहिले यताउता अभिनय गऱ्यो अनि केही समयपछि योसँग म बस्दिनँ आधा सम्पत्ति चाह्यो भने त्योसँग गयो अनि फेरि 2 वर्षपछि अर्कोसँग बसेर त्यही भन्यो फेरि है त्यस्तो पनि केसेसहरू आइरहेको छ त्यसैले गर्दाखेरि हामीले प्रविधिलाई चाहिने मात्रामा प्रयोग गर्दा हाम्रो प्रेम चाहिँ हाम्रो रिलेसनसिपमा फ्यामिलीमा अगाडिमा हुनुपर्छ अर्को कुरा के छ भन्दाखेरि यो विषयलाई पनि जोडौँ लर्न विथ फन अथवा फन एन्ड लर्नको विषय के हो भन्दाखेरि जिन्दगीमा सिक्दै जाने खुसी भएर त्यसलाई व्यवहारमा प्रयोग ल्याएर आफू आनन्दित भएर अगाडि बढ्ने फनलाई अझ अलिकति अगाडि ल्याउँ ब्लिसफुल बनाउनुपर्छ आजको हाम्रो प्रोग्राम लर्न एन्ड फन ठिक छ तर नेक्स्ट टाइम पिसफुल माइन्ड फर ब्लिसफुल लाइफ हुनुपर्छ है अहिले होइन टिपी राख्दा हुन्छ मलाई नेक्स्ट टाइम बोलाउनु भयो भने अब पहिलोचोटि चाहिँ म जसरी बोलाए पनि आइहाल्छु अर्कोचोटि हल्का भाव मैले पनि खानु पऱ्यो नि त भ्यालु बढाउनु पऱ्यो नि त नाम चाहिँ के राख्नुपर्छ पिसफुल माइन्ड होइन हाम्रो विचार माइन्डै पिसफुल भइसकेपछि है त्यसपछि हाम्रो लाइफ र कर्म कसो हुन्छ ब्लिसफुल हुन्छ हामीले खोजेको त त्यो योभन्दा अझ धेरै माथि जानु छ यो प्रोग्राम भइसकेपछि फेरि म टपिक दिन्छु है हजुरलाई त्यसैले अब अहिलेको लागि 7:42 भयो 18 मिनट बाँकी छ म आफ्नो वचनलाई रोक्नु अगाडि हामी इन्टरेक्सन जाउँला मैले हजुरलाई यति निवेदन गर्छु मान्छेको चरित्रको निर्माण उसको जन्मभन्दा पहिलादेखि नै हुन्छ
अब भीम सर त्यही साउथ परिवारमा, म चाहिँ भट्टराई परिवारमा होइन, अब मिश्र परिवारमा जाने के कारण हो त? इट वाज नट आवर चोइस, हाम्रो छनौट थिएन हजुर यो, मैले यस्तै नाक राख्ने भने मेरो छनौट होइन, राइट? सो अगाडिदेखि निर्माण हुन्छ, यसलाई डिजाइन भनिन्छ, यसलाई ड्रामा भनिन्छ आध्यात्मिक भाषामा है, यसलाई लीला सृष्टि पनि भनेर भनिन्छ है, यो चक्करमा घुमिरहेको छ, हामी एक्टर छौँ र उहाँ चाहिँ यसको डिरेक्टर हुनुहुन्छ। सो हामीसँग दुईवटा कुरा छ, एउटा शरीर छ र यो शरीरलाई आत्मा शरीरमा नहुने हो भने हजुर यो शरीरको काम छैन, यो त लास भइहाल्छ, एक मानव लिएर फेरि लग्ने हो, कता नजिकै पर्छ त्यतातिर लिएर जाने। त्यसैले आत्मा इज अ भाइटल, आत्मा कहाँ हुन्छ? हाइपोथेलेमस, पिटिटरी, पिनियल ग्ल्यान्ड भनेको एउटै ठाउँ हो, मस्तिष्कको बिच भागमा, यहाँबाट साढे 3 इन्च जति पछाडि हुन्छ। सो आत्मा करिब करिब 4 महिनाको आमाको गर्भमा भएपछि आउँछ र आफ्नो डिजाइन, आफ्नो भाग्य यसले लिएर आएको हुन्छ, यसले कतिसम्म अगाडि जाने भन्ने हुन्छ। तर इमोसनल इन्टेलिजेन्सको प्र्याक्टिसद्वारा सेल्फ कन्फिडेन्ट हाई गरेर म यो कुरा गर्न चाहन्छु भनेर उसले विल पावरलाई र उसले अटो सजेसनलाई हाई गर्यो भने, 21 दिनसम्म अभ्यास गर्यो भनेदेखि चाहिँ उसले जिन्दगीमा जे पनि प्राप्त गर्न सक्छ। त्यसैले पूर्वजन्मदेखि, बुवा आमाको संस्कारदेखि, धनी परिवारबाट होइन, सम्पन्न परिवारबाट, या होइन बुवा आमाले राम्रोसँग शिक्षा दीक्षा दिएर राम्रा साथीहरू छन् भने यो राम्रै कुरा हो, इट्स गुड। तर यो सारा कुराहरू छैन, कसैको मेरो केही पनि छैन भन्नुहुन्छ भने म तपाईँलाई आह्वान गर्दैछु, विथ द युज अफ प्र्याक्टिस अफ इन्टेलिजेन्स, हजुरको इमोसनल इन्टेलिजेन्स एन्ड ह्याभिङ फन वाइल यु आर लर्निङ। ठुस्कान दिएर अध्ययन गरेर काम छैन हजुर, अहिले स्कुल कलेजको सारा शिक्षा ठुस्कानमा आधारित छ, नो मुस्कान, मुस्कान हेज डन। त्यसैले यसमा आउनुपर्छ, म हजुरहरूलाई 3 मिनट जति, म विशेष गरेर हजुरलाई नै दिउँ सर, किनभने वी नो द वे, सोज द वे एन्ड डज द वे है। 3 मिनट जति हजुरहरू सबैलाई काम लाग्ने यस्तो किसिमको मेडिटेसन म हजुरलाई प्र्याक्टिकल एउटा सेयर गर्छु, यसमा हजुरहरू सबैजना सहभागी हुनुहोला। र यसको पहिला म थ्योरी भन्छु, बिहान उठेपछि खुसी हुने हजुर है, बिहान उठेपछि खुसी हुने। किन खुसी हुने भन्दाखेरि बिहान हामीले जे गर्यो हामी बिहान त्यसपछि दिउँसो र साँझसम्म त्यस्तै अवस्था रहन्छ है। त्यसैले बिहान केमा खुसी हुने भने राति नै नमरेकोमा खुसी भएर आजको दिन, आजको दिनलाई म सफल बनाउँछु भनेर, कसरी सफल बनाउँछु, एकचोटि भिजन देख्ने कि, सधैँभरि दिनको मात्र भिजन देख्ने होइन, कहिलेकाहीँ यो हप्ता, यो महिना, यो वर्ष मेरो जीवनलाई कसरी सफल बनाउँछु भनेर पनि हामीले त्यसलाई इन्भिजनिङ गर्नुपर्छ राइट। तपाईँले बारम्बार जब देख्नुहुन्छ यसलाई ल अफ अट्र्याक्सन भनिन्छ, तपाईँले देखेको कुरा तपाईँको जीवनमा रूपान्तरित हुन आउँछ, अनि ल अफ इमेजिनेसन, ल अफ भिजुलाइजेसन र ल अफ भाइब्रेसनले काम गर्छ है। अर्को सेसनहरूमा फिजिकल रूपमा भेट्दाखेरि म त्यसको पनि हजुरलाई डेमोहरू देखाउँला, आज हाम्रो छोटो समय भएको हुनाले सबै त हुँदैन, तर हजुरहरूलाई म के आह्वान गर्छु भने मेरो सोसियल मिडियामा मेरो नम्बरहरू हजुरले पाउनुहुन्छ, मेरो इमेल ठेगाना पनि छ हजुर। यतिमा चित्त बुझाएर नबस्नुहोस् हजुर, कहिलेकाहीँ हामी एउटा खाजा खान्छौँ भोक पुरा भयो, होइन हजुर, हामीले जिन्दगीभरको प्यास मेटाउनको लागि ज्ञान छ मलाई पनि दिनुहोस् र हजुरलाई कमी छ, एउटा संसारको ग्लोबल सिटिजन भएको हुनाले, नेपालको नेपाली भएको हुनाले सेयर गरौँ हजुर है। विद्या धनम सर्वधनम प्रधानम है, स्वास्थ्य जस्तो ठुलो धन केही छैन, तर सबैभन्दा ठुलो धन त फेरि विद्या हो, ज्ञान हो, अन्डरस्ट्यान्डिङ हो है। यति भइसकेपछि हजुरको दिउँसो चाहिँ आनन्दले काम गर्ने हजुर, बिहान खुसी, दिउँसो अब हजुर सुविधा जानुहुन्छ, चिया खानुहुन्छ, टोइलेटै सफा गर्नुहुन्छ, अब के काम छ होइन, लुगै धुनुहुन्छ, अब ठुस्कानेर यसरी मिच्नुको साटो होइन, या वासिङ मेसिनमा राखेर सुकाउनुको ठुस्कान दिएर यता यता गर्नुको साटो दिव्य मुस्कान दिएर पनि त गर्न सक्छ हजुरले। 2-4 दिन अभ्यास गर्नुभयो, 21 दिनसम्म यसरी मुस्कान दिएर गर होइन, गाउँदै ओर्दै हुने पानी लाग्यो या सुकाउने पानी लाग्यो भने 22 दिनबाट अटो हेबिट हुन्छ, यो साइन्सले अब भनेको कुरा हो। अब साँझ के गर्ने त, चेक गर्ने, बिहान त मैले यस्तो यस्तो बस्छु भनेको थिएँ है, आनन्दमा बस्छु भनेको थिएँ, म बसेँ कि बसिनँ त, मैले गरेँ कि गर्ने त, भिजुलाइज मेरो दामी थियो, आजको प्रोग्राम 7 देखि 8 को गुजबको गर्छु भनेर। अब म सुत्ने 9 बजे हो, कहिले त अलिकति अगाडि पनि सुत्छु, कहिले अलिकति ढिला पनि सुत्छु, तर नर्मल्ली 9 बजे, मौका पायो भने 8 बजे, तर नर्मल्ली चाहिँ 9 बजे। त्यो 9 बजे सुत्नु अगाडि आई डु दिस प्र्याक्टिस हजुर, 4-5 मिनटको अभ्यास गर्छु, बिहानदेखि यहाँ गएँ, म होटेलमा त्यो प्रोग्राममा गएँ, यहाँ सेवा गरेँ, यस्तो यस्तो बोलेँ मैले, अनि मैले पुरा गरेँ त आजको दिनलाई गजबको झकास बनाएँ त भनेर। कहिले काहीँ झकास हुन्छ, कहिले काहीँ अलिक कमी हुन्छ, म आफैलाई भन्छु है भोलिदेखि चाहिँ 100% दिनु पऱ्यो नि त, कम दिएपछि त यस्तै हुन्छ। अनि मैले कुनै कुराले अलिकति दुःखद भयो भने के भन्ने, यसो गर्नु दुःखद हुने, यसो गर्नु हुँदैन है भनेर म आफूलाई सम्झाउँछु। सो
सो म आफ्नो एक्जामिनेसन आफै लिएर आराम गर्छु अनि सुत्ने बेला म देब्रेतिर ढल्केर दिव्य मुस्कान दिएर चेक गर्छु भीम सर मुस्कान आयो कि आएन बिहिबारको दिन झकासै भयो एक घन्टा त्यहाँ गफ दियो है काम लाग्ने गफ कसै कसैले भन्छन् गफै दिनुभयो भने अब के दिउँ त भित्र जोखेर अहिले आलु पिँडालु गोलबेडाको सस्तो भएको बेला चाहिँ एक एक किलो त्यो दिएर पनि हुँदैन सबैले गफै देखाउन अब मेरो पनि त्यही हो काम लाग्ने खालको गफ त्यसमा के भने बिहान खुसी दिउँसो आनन्दित र राति सन्तुष्टता सन्तुष्ट भएर सुत्ने किनभने लास्ट नाइट पनि हुनसक्छ नि हजुर भोलि सन्तुष्ट हुनलाई समय छैन भने त्यसका लागि अब हाम्रो धेरै जस्तो आँखा खोलेर हेर्दाखेरि चाहिँ डिस्ट्र्याक्ट हुन्छ अर्कोको अनुहार देखिन्छ चित्र देखिन्छ भाव भनेको ठाउँमा जाँदैन तर आँखा बन्द गऱ्यो भने चाहिँ अलिकति होइन हाम्रो डिस्ट्र्याक्ट हुन पाउँदैन त्यसैले म भीम सरलाई 3 मिनटको लागि आह्वान गरेँ सबैजनाले यो सुन्दाखेरि हेर्दाखेरि हजुरले यो मलाई नसुन्नु मात्र होला प्र्याक्टिकलमा पनि गर्नु होला है हजुर सबैभन्दा राम्रो मुद्रा त यो पनि है आँखालाई बिस्तारै बन्द होल बडी रिल्याक्सेसनमा छ आफ्नो मस्तिष्कमा ध्यान दिनुहोस् र धन्यवाद दिनुहोस् दुवै आँखालाई धन्यवाद कपाल र कपालका जरालाई धन्यवाद निधारको भागलाई धन्यवाद दुवै कानलाई धन्यवाद मुखलाई धन्यवाद दाँत सबै बाँकी दाँतहरूलाई धन्यवाद जिब्रो च्यापुलाई धन्यवाद गालालाई धन्यवाद छिउलाई धन्यवाद गर्दन र स्वर आउने ठाउँलाई धन्यवाद दुवै काँधलाई धन्यवाद दुवै हातका औँला पन्जा किना पाखुरालाई धन्यवाद मुटुका चारैवटा धमनीलाई धन्यवाद मुटुलाई दुवै फोक्सोलाई धन्यवाद कलेजो अनि दुवै गोलाहरूलाई धन्यवाद अनि आमाशयलाई र पेटको भागलाई धन्यवाद कमरको भागलाई धन्यवाद मेरुदण्डलाई धन्यवाद घुँडालाई दुवैलाई धन्यवाद पैतालालाई धन्यवाद सबै औँलाहरूलाई धन्यवाद मेरो पुरै शरीरलाई हो धन्यवाद छ यो सिस्टमलाई धन्यवाद मलाई शरीरलाई जन्म दिने आमालाई धन्यवाद आमालाई सम्झेर धन्यवाद दिनुहोस् त बुवालाई धन्यवाद बुवाको अनुहार आमा बुवापछि आफ्नो परिवारका सदस्य विवाहित हुनुहुन्छ श्रीमान श्रीमतीलाई धन्यवाद नानीहरू छन् उनीहरूलाई धन्यवाद अविवाहित हुनुहुन्छ दाजुभाइ दिदीबहिनीलाई धन्यवाद होइन दाजुभाइ दिदी पनि हुनुहुन्न हजुर सिङ्गल हुनुहुन्छ भनेदेखि आफ्ना शिक्षक टिचर र साथीहरूलाई धन्यवाद हजुरलाई सहयोग गर्ने तमाम व्यक्तिहरूलाई धन्यवाद एकचोटि आफ्नो बचपन सानो बेलामा सानो बेलालाई सम्झनुहोस् 4 वर्षको बेला 4 देखि 10 वर्षको उमेरसम्म हजुरले स्कुल जीवनमा गरेका अथवा त्यो उमेरमा गरेका राम्रा राम्रा क्रियाकलापलाई सम्झनुहोस् अब हजुरको जति उमेर भयो 10 वर्षदेखि आजको उमेरसम्ममा आफ्नो जीवनमा गरेका सबैभन्दा हाइलाइटेड राम्रा कुराहरूलाई सम्झनुहोस् 4-5 वटा 8-10 वटा कुरालाई स्कुलमा राम्रो गर्दा आफ्नो त्यो उमेरमा राम्रो गर्दा त्यसपछि राम्रो गर्दा पारिवारिक मिलन हुँदा सन्तान प्राप्त गर्दा वैवाहिक जीवनमा आउँदा यदि विवाह गर्नुभयो भने जागिर पाउनुभएको छ जागिरमा गरेको रमाइलो आनन्द मस्तीलाई सम्झेर आहा म कति भाग्यमानी रहेछु गडले जेनेरेटर अपरेटर डिभाइन लभरले मलाई कति आनन्दको जीवन दिनुभएको छ थ्याङ्क यू यति भनिसकेपछि आफूले आफूलाई सोध्नुहोस् म को हुँ मेरो जन्म के गर्नलाई भएको कि म यति कुरा प्राप्त गरेर लट्ठ परेर बस्नलाई भएको हो त मेरो लक्ष्य के हो मेरो प्रोफेसनको लक्ष्य के हो परिवारको लक्ष्य के हो समाजलाई दिनुपर्ने लक्ष्य के हो देशलाई दिने के हो विश्वलाई मैले के योगदान दिने मैले भएकै खाएर सकेर मात्रै जाने हो कि केही दिने पनि हो मैले जस्तो जीवन बाँचिरहेको छु त्यसै ठिक छ कि मैले कस्तो जीवन बाँच्ने हो आफूलाई सोध्नुहोस् अब हजुरले एकपटक आफैले आफूलाई नेपालको आकाशमा लिएर जानुहोस् बेलायतबाट हेर्दै हुन्छ बेलायतको पनि आकाशमा संसारको पनि आकाशबाट लिएर जानुहोस् आफ्नो जन्मभूमि कर्मभूमिलाई हेर्नुहोस् त्यहाँबाट धेरै माथि सोलार सिस्टम छ त्यहाँ पुग्नुहोस् हजुरले यो महसुस गर्नुहुन्छ कि सोलारमा तपाईँ पनि ठुलै तारा हो सोलारबाट पोलारमा जाउँ पोलारबाट माथि वास डिप परमधाममा पुगौँ हजुरले जसलाई खुदा अल्लाह परमात्मा गड अथवा क्रिएटर अफ डिएनए सम्झिनुहुन्छ नेचर सो उहाँलाई हजुरले भनिदिनुहोस् आजको दिनसम्म मैले कसैलाई दुःख दिएको छु भने काम क्रोध लोभ मोह अहङ्कारले ईर्ष्या द्वेष घृणाले मलाई माफ गर्नुहोस् मैले पनि जति गरेको छैन अल्छी भएर मलाई माफ गर्नुहोस् आजबाट म सुख शान्ति आनन्द प्रेम ज्ञान शक्ति पवित्रतामा रहेर अरूलाई पनि यो दिन्छु यो जीवनलाई सफल बनाएर यो संसारलाई स्वर्ग बनाउनुलाई मेरो जन्म भएको हो भने आजबाट म त्यसतर्फ लाग्छु म अलमल गर्दिनँ आई विल नट वेस्ट अर किल माई टाइम आई विल युटिलाइज माई ड्युटी रेस्पोन्सिबिलिटी एन्ड आई विल मेक इट ह्यापन यति भन्दै
गडलाई पनि थ्याङ्क्यु भन्दै नेचरलाई थ्याङ्क्यु भन्दै नेपालको आकाशमा आउँ, सगरमाथाको माथि आकाशबाट सगरमाथालाई देखाउँ, इलामलाई देखौँ, महेन्द्रनगरलाई देखौँ, त्यसै गरेर विराटनगर जनकपुरतिरको भागलाई पनि हामी देखौँ, त्यसै गरेर हामीहरू यो सिमानालाई पनि देखौँ, नेपालका पहाडहरूलाई देखौँ, आफ्नो जिल्लालाई आफ्नो जन्मस्थानलाई देखौँ, काठमाडौँको आकाशमा आउँ, काठमाडौँलाई पनि हेरौँ। अब हजुरले मनमा नै घोषणा गर्नु कि ओहो यो संसारको म हिरो रहेछु, आजको दिनबाट म अलिकति आफ्नो हिरो पार्ट खेल्छु अथवा सिरो पार्ट खेल्छु, बहिनीहरूलाई सिरो भनिन्छ। अब हजुर बसेको ठाउँमा आइपुग्नुहोस्, आफ्नो शरीरलाई बाहिरी आँखा बाहिरबाट दृष्टिबाट हेर्नुहोस्, आफ्नो अनुहार याद गर्नुहोस्, यो मेरो शरीर हो, यसभित्र म आत्मा विराजमान छु र संसारकै भाग्य मानि हुँ। म आज यो कार्यक्रममा यसो गर्ने गुरुहरूलाई पनि धन्यवाद दिन्छु, सहयोगी मित्रहरूलाई आयोजकहरूलाई पनि धन्यवाद दिन्छु। आजबाट म आफ्नो इमोसनल इन्टेलिजेन्सलाई प्रयोग गरेर हरेक कुरामा सिकेर म आफ्नो जीवनमा आनन्द गर्छु, मेरो त्यसलाई प्रक्रिया बनाउँछु भन्दै सामान्य अवस्थामा आउनलाई तयार हुनुहोस्। आफ्नो दुवै हातहरूलाई आफ्नो मारमुड गर्नुहोस् र मारमुड गरेर आफ्नो दुवै हातहरूलाई लगेर निधारमा राख्नुहोस्, आँखामा मालिस गरिदिनुहोस्, कानमा मालिस गर्नुहोस् अनि आफ्ना हातहरूलाई हेर्नुहोस्, चाहनुहुन्छ भने चुम्नुहोस्। र हाम्रो लाइभ हेरिराख्नुभएका सबैजनालाई दिव्य मुस्कान दिएर वन्डरफुल हजुर इट्स ग्रेट, हेर्नु त कति अपार शक्ति क्षमता छ भीम सर, मजा आयो होला तपाईँलाई है यति छोटो समयमा एक दुई मिनट त मैले बढी नै लिएँ। अब म आफ्नो भनाइलाई रोकेर आफूलाई संक्षिप्तमा निवेदन गर्छु, हामी रुन र रुवाउन आएका होइनौँ, हामी हाँस्न र हँसाउन, खुसी हुन र आनन्दित हुन, आफूसँग भएको क्षमतालाई प्रयोग गरेर आफ्नो जीवनलाई र आफू बाँचेको धरतीलाई र पृथ्वीलाई हामी स्वर्ग बनाउनलाई आएका हौँ। हाम्रो लक्ष्य नै त्यही हो, हाम्रो लक्ष्य भनेको आफू देवीदेवता जस्तो बन्ने, कुनै कुरा कमी नभएको, स्वर्गकला सम्पूर्ण होइन, आठ शक्ति है, आठ हजुरको दिव्य गुण र सात होइन हाम्रो आत्मिक गुणहरू विकास गर्नको लागि नै यहाँ आएको, हामीसँग त्यो क्षमता छ र हामीले आफू गरेर आफ्नो नेचरलाई भनिन्छ कि स्व परिवर्तनद्वारा विश्व परिवर्तन, विशुद्ध रूपमा आफ्नो परिवर्तन गरेपछि आफ्नो आफ्नो नेचरलाई क्यारेक्टरलाई परिवर्तन गरेपछि हामी नेचरलाई पनि योगदान दिन सक्छौँ, हामी त्यसतर्फ लाग्नुपर्छ। होइन हजुर अरू बाँकी त परिवारलाई विकास गर्ने, आफ्नो चाहिने आवश्यकताहरू पुरा गर्ने, कमाइ गर्ने, गाडी चढ्ने, जहाज चढ्ने, हेलिकप्टर चढ्ने, घर एउटा बनाउने, त्यो त सामान्य मामुली कुरा हो हजुर, हामी त्यतिको लागि मात्र आएका होइनौँ। तर हाम्रो के प्रब्लम छ विचार भने हामी पहिला यसैलाई ट्राई गर्ने, अब कसैको अलिअलि पुरा हुन्छ, कसैको पुरा हुँदैन, कसैको अलिकति पनि हुँदैन, हामी यसैमा लडाइँ झगडा गरेर त्यहीँ मान्छेहरू मरिरहेका छन्। त्यसैले कैयौँको घर छ तर भर छैन, कैयौँ यस्ता मान्छेहरू पनि छन् जसको घर त केही पनि छैन तर भरै घर छ है। यति भनेर म आफ्नो भनाइलाई यहाँनिर रोक्छु, किनभने मैले धेरै बोल्न नचाहेको यस विषयमा भन्दाखेरि, अब बिउ राम्रो लाग्ने रहेछ भन्दाखेरि थोरैले पनि हुन्छ होइन। म हजुरलाई जिज्ञासु हुनको लागि आह्वान गर्दछु, जिज्ञासा छैन केही छैन हजुर, जब भोक प्यास छैन, चाहना छैन भने त्यसले केही पनि हुँदैन, त्यसैले हजुरको भाग्य छ तर भाग्य छ भन्दामा त्यत्तिकै बसेर हुँदैन, हजुरले अगाडि लम्किनुपर्छ। म हजुरको भाइ, हजुरको साथी होइन, अब हजुरले जे मलाई भन्नुहुन्छ म सधैँ सेवामा हाजिर छु, कुनै पनि सेवामा हाजिर छु। मेरो आफ्नो लक्ष्य पनि म हजुरलाई भीमसरलाई सबैलाई बताउन चाहन्छु, 8 करोड जति मान्छेहरूलाई म 2021 जिन्दगी राम्रो छ हजुरहरूलाई राम्रोसँग बाँच्नुपर्छ, भोलिको बारेमा थाहा छैन, मृत्यु बाहेक भोलि कुरा केही पनि होइन पक्का छैन, मृत्यु चाहिँ निश्चित छ भोलि र बाँकी कुराहरू अनिश्चित छन् है। हामीले सबै कुराहरू चाहिँ थाहै खोजिरहेछौँ, जीवन आफैमा अस्थायी छ, त्यसैले नेपालीहरूलाई यो मेसेज पुर्याउनको लागि हजुरले पनि दिनुहोस्, नभए हजुर पनि माध्यम बनिदिनुहोस्। हेर्नुहोस् हजुर, एकजनालाई खुसी बनाएर, एकजनालाई हौसला दिएर, एकजनालाई ज्ञान दिएर निधाउनु भनेको मिठो दिन हो हजुर, मिठो रात हो, मिठो समय हो, मिठो जीवन हो। धेरै मान्छेले है मदर टेरेसाले बुद्धले पनि भन्नुभएको छ कि तिमीले धेरैलाई दिन सक्दैनौ एकजनालाई दियो, मदर टेरेसाले भन्नुभएको छ कि तिमीले धेरैलाई खुवाउन सक्दैनौ एकजनालाई खुवाऊ होइन। म हजुरहरूलाई भन्दैछु, धेरैलाई सक्नुहुन्न भने कमसेकम दिनमा 2 व्यक्तिहरूलाई खुसी राख्नुहोस्, इमोसनल आफ्नो प्रयोग गरेर, फन गरेर होइन, लर्न गर्दै होइन, इन्टेलिजेन्सलाई प्रयोग गर्न सक्ने बनाउनुहोस् है। अब हजुरले सक्नुहुन्न भने पनि म आज सबैजनालाई होमवर्क चाहिँ दिन्छु, हेर्नेलाई दिउँ सरलाई पनि, हाम्रो कुणाल सरलाई पनि, एकजनालाई चाहिँ कमसेकम दिनमा खुसी राख्नु होला, अरू कोही भेट्नु भएन भने एकजना भनेको ऐना हेर्नु होला तपाईँले भेट्नुहुन्छ, उसलाई चाहिँ दुःखी नबनाउनुहोस् बाँचुन्जेलसम्ममा, अनि यति भए पनि जिन्दगी धेरै सफल हुन्छ। यति भन्दै हजुरहरूले प्रेमपूर्वक तरिकाले मलाई बोलाउनु भयो, अब बाँकी प्रश्नको त म उत्तर दिन्छु, सायद लाइभमा केही क्वेसनहरू त आयो होलान्, आएका छैनन् भने पनि हजुरहरू जो हेर्ने नभए म भीमसरलाई के निवेदन गर्छु भने, जिन्दगीमा गतिलाई प्रश्न छैनन् भनेदेखि र त्यो प्रश्नको उत्तर गरिएको छैन त्यो गतिलो जिन्दगी हुँदैन।
यति भन्दै म हजुरलाई प्रश्न सोध्न, इन्भल्भ हुन, इन्टरेक्सन गर्न र अरूलाई इम्प्रेसन गर्न, इम्प्रेसिभ हुन र लाइफलाई एकदम वन्डरफुल बनाउनको लागि आह्वान गर्दै मेरो फर्स्ट चरणको यो आफ्नो भनाइलाई यहीँ सम्पन्न गर्छु। आइ एम भेरी फिलिङ भेरी मच ह्याप्पी, एकदम धेरै मलाई खुसी लागेको छ, आनन्द लागेको छ, होइन? अब हामी इन्टरेक्सनलाई अगाडि बढाउँ सर। थ्याङ्क यू। ओके गुरु, एकदम हुन्छ नि आजको समय करिब वान आवर हामी कट्यौँ, होइन? एकदम इन्जोय अनि आफूले खोज्ने जुन यात्रा थियो एकदम सकेसम्म चाहिँ जसरी मलाई माइन्डफुलनेस भएर मैले सुनेँ, यसै गरी धेरै जो जसले सुन्नुभयो, हामी अहिलेसम्म 2077 हाम्रो प्रत्यक्ष जो हेरिरहनु भएको छ, यो उहाँसँग 2077 चाहिँ व्यक्तिहरूसँग चाहिँ हाम्रो यो लाइभ पुगेको छ, एकदम खुसी छौँ हामी। आज रेगुलर भ्युअर हुनुहुन्छ हाम्रो, अहिलेसम्म 42 एभभ रेगुलर भ्युअर हुनुहुन्छ, उहाँहरू पनि सबैलाई विशेष धन्यवाद दिन चाहन्छौँ। आजको सेसन मान्छेलाई जिन्दगी जिउने कला र आफूले चिन्ने कला धेरैलाई सिक्न जरुरी छ र अहिलेको आवश्यकता पनि त्यही हो। मान्छे आफूलाई नचिनी अरू बन्न खोजिरहेको छ, अरू बन्न होइन बन्ने होइन, जस्तै गुरुले भने चाहिँ अरू बन्नुभन्दा नि पहिला आफू बन्ने फुर्सद जुटाउँ, अरू त बन्न सकिहाल्छ। जो आजबाट हामीले जुन लेसन पार्ट गरेका छौँ एकदम युजफुल छ। मैले एउटा पार्टिसिपेन्टको उत्तर प्रश्न मैले यहाँ सिक्दाखेरि चाहिँ रमाइलो कसरी हुन्छ भनेर सोच्यो पार्टिसिपेन्टले, यो प्रश्नको उत्तर दिनुभयो भने त्यसभन्दा पछि अर्को प्रश्न, तिनवटा प्रश्न मात्रै छ हामीसँग, त्यसभन्दा पछि हामी सिक्दाखेरि कसरी रमाइलो हुन्छ, होइन? अब यो प्रश्न नै धेरै टेक्निकल भयो, अब यसको उत्तर टेक्निकल हुनसक्छ कि सक्दैन। एनिवे, सो हामीले सिक्नु के पर्यो त? पहिला त सिक्नको लागि हामीले जिज्ञासा हुनुपर्छ, है? म पहिला हजुरलाई स्विमिङको कुरा बताउँछु, है? सिक्दाखेरि कसरी रमाइलो हुन्छ, है? स्विमिङ भनेको हेर्नुहोस् त, पानीमा कोही कहीँ डुबेरै मर्छ, कोही पौडी खेलेरै हजुरको 10 समेत गोल्ड मेडल जित्छ, त्यो पनि ओलम्पिकमा, हेर्नुहोस् है। त्यो उसले त्यो विचार गरेर सिक्यो भनेदेखि रमाइलो भइहाल्छ। उसले के का लागि सिकिरहेको छ, हेर्नुहोस् त, त्यत्रो पाठहरू पढाइन्छ तर त्यो हिसाबै बिर्सिन्छ पछि, जाँचमा फेलै हुन्छ मान्छे। एउटै पाठ नपढाइकन यत्रो समयमा मान्छेले मोबाइल कम्प्युटर एकदमै चलाउन सक्ने भइसक्यो। अब अलिकति उमेर पाएको भएपछि जिज्ञासा नहुँदा त्यो मोबाइलमा कहाँ थिचेर के आउँछ भन्ने नै थाहा हुँदैन। अलिकति उमेर पाएको भइसकेको व्यक्तिले केटाकेटीले भन्छन् कि कहाँ गयो, अहिले भर्खर यहाँ आइरहेको छ, थिच त फलानाको नम्बर भनेर। कति नम्बर हो भने त्यो पनि याद हुँदैन, मेमोरी लस्ट, राइट? भनेको इच्छुक भयो, क्युरियोसिटी भयो, सिक्ने चाहना भयो भने चाहिँ, इन्थुजियाजम भयो भनेदेखि चाहिँ हामीहरूले हरेक कुरालाई सिक्न सक्छौँ। जस्तो मैले 6-8 भाषाहरू ट्राई गरेको छु, होइन? यसमध्ये हजुरको उन्दो स्त्रेस भनेर भन्दो रहेछ, होइन, के ताल भनेर भन्दो रहेछ स्पेनिस भाषामा। स्पेनिस सिक्न गएको थिएँ, कसैले भने अनुहार पनि स्पेनिस मिल्दो छ अलिकति, होइन, तपाईँले सिक्नुहोस् भनेर। मलाई राम्रो लाग्यो, जिज्ञासा लिएर गएँ, मैले अलिअलि सिकेँ, होइन, जापानिज भाषा सिकेँ, नेवारी म काठमाडौँमा आएर सिकेँ, होइन, त्यसपछि अरू भाषाहरू पनि मैले सिक्दै गएँ। हिन्दी मलाई राम्रो आउँछ, 2-4 भाषामा म बोल्न सक्छु भन्दाखेरि, पहिला त जिज्ञासा भयो भने त्यसले चाहिँ हजुरको त्यसरी खुसी हुन्छ र सिक्दाखेरि चाहिँ, होइन, आनन्दित, फन र रमाइलो हुन्छ। तर हजुरले के सिक्ने त? धेरै मान्छेले म धेरै सिक्न चाहन्छु भन्छ, धेरै सिक्नु जरुरी छैन, किनभने गलत कुरा सिक्यो भने त्यसलाई बिर्सिनै गाह्रो हुन्छ, है? त्यसैले जिन्दगीभर पुग्ने कुराहरू सिक्नुपर्छ। हेर्नुहोस्, बाँचुन्जेलसम्म हजुरले बोल्नै पर्ने हुन्छ, त्यसैले बोल्न सिक्नुहोस् हजुर, है? मुस्कुराएर, आनन्दित भएर, खुसी भएर अरूलाई बोल्दाखेरि पनि ओहो फुल फालेको जस्तो होस् न, फुल दिएको जस्तो, कति मान्छेले ढुङ्गा हानेको जस्तो होइन, बम पड्काए जस्तो बोल्छौँ, होइन? त्यसैले म हजुरलाई आह्वान गर्दछु, जिन्दगीभर खानै पर्ने हुन्छ, कसरी खाने पनि हामीहरू सिकौँ। अब खाने सँगसँगै बनाउनु पनि धेरै जरुरी हुन्छ, बनाउनुको लागि कमाउनु पनि पऱ्यो हजुर, त्यो पनि सिक्नु पर्छ, जरुरी छ। सो कसरी त्यसरी होइन गर्न सकिन्छ भनेर जिज्ञासा लगाएर सिक्नु चाहिँ, अब पहिला हजुरको कसै कसैले माइन्ड पनि गर्नुहुन्छ, कसरी कमाउने भन्ने त सबभन्दा ठुलो विद्या हो। कसै कसैले अब एमबिए पास गरिसकेर पनि 10,000 कसैले घरमा ल्याएर दिँदैन अरे, इज्जतका साथ 10,000 अहिले पनि मान्छेले हाम्रो नेपालमा दिँदैन अरे, है? तर पढ्दै नपढेको मान्छेहरूले हजुरको 1 10,000 कमाइरहेको छ, है? हजुरको म पनि पहिला 2,000 जागिर गर्थेँ महिनाभरिमा अरे, है? 52-53 कुरा हो, कोसी ट्राभल हो, नाग पोखरीमा छँदैछ, अहिले त ट्राभल टुरिज्म अलिक कम भएको छ। सो अहिले म क्लासमा गएँ भने हजुर कमसेकम दिनमा 20-50,000 त मामुली रूपमा पनि अफर गर्छ, है? अब कसरी यसरी भयो त भन्दाखेरि मैले त्यो टुल्स एन्ड टेक्निकहरू सिकेँ हजुर, थाहा पाएँ,
अहिले मान्छेलाई मेडिटेसन गराउनु पर्ने, योगा गराउनु पर्ने, गाउनु पर्ने, नाच्नु पर्ने, एक्सर्साइज गराउनु पर्ने, अनि त्यसभित्र ज्ञान पनि दिनुपर्ने, फेरि आत्माको ज्ञान, परमात्माको ज्ञान, सृष्टि चक्रको ज्ञान, होइन संसारको रहस्यको बारेमा ज्ञान पहिला त खोज्नु पऱ्यो। मलाई मजा आउँछ हजुर, मैले स्प्लिट मेमोरी भन्ने बारेमा एउटा अध्ययन गरेँ, त्यो भनेको कस्तो रहेछ भन्दाखेरि साइकल एकचोटि सिकिसकेपछि फेरि दोहोऱ्याएर सिक्नु पर्दैन, पर्छ भिन्सर? मलाई लाग्छ पर्दैन है। अब हजुर हामी तपाईँलाई यादै छैन भिम, अर्को रमाइलो कुरा म बताइदिउँ, सानोमा हजुर हिँड्न सिक्नु भएको थियो, बुबा आमाले ताते ताते भीम यता आइज अथवा बच्चाको नाम अर्कै थियो भने भीम बाबु यता आऊ यता आऊ यता ना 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 भनेर तपाईँलाई बोलाएको थियो है, तपाईँ बल्ल ताते ताते गर्दै गर्दै अलिअलि लड्दै लड्दै तपाईँ सिक्नुभएको थियो, तर हजुरले त्यो हिँड्न सिकेको कुरा बिर्स्यो भने हिँड्न त बिर्सिनु भएन नि। अझै तपाईँ खाँदै म्युजिकल साधन बजाउँदै फोनमा कुरा गर्दै भरेमा पनि तल माथि हुँदै अथवा डोरीमा झुन्डिएर भए पनि यताउता गर्नु किन भन्दाखेरि त्यो हजुरको मेमोरीमा यसरी बस्यो होइन, त्यो अब कहिले पनि जाँदैन। त्यसैले हाम्रा गुण कलाहरू भनेको चाहिँ हामीले खुसी भएर सिक्यो भने, सिक्नमा इन्थुजियाजम छ भने चाहिँ सिक्दा सिक्दै खुसी अटोमेटिक रूपमा आउँछ। म धेरैवटा क्लासहरूमा बसेको छु, धेरै जसो क्लास लिने गुरुले जस्तो भारतको शिव खेडा भन्ने जो लेखक हुनुहुन्छ, मोटिभेसनल स्पिकर हुनुहुन्छ, सिनियर हुनुहुन्छ, यु क्यान विन भन्ने लेख्नु भएको छ, उहाँ यहाँ रङ्गशालामा आउनुभएको थियो क्या, अनि उहाँले चाहिँ ल अब हजुरहरूमध्ये देशको सेवा गर्ने को मान्छे हुनुहुन्छ भनेर उहाँले सोध्नुभयो। म पनि बागमती विष्णुमती सरसफाइ गर्न चाहन्थेँ, अब मैले विचार गरेँ राष्ट्र सेवक त यहाँ कतिजना हुनु होला, हात उठाउनु होला भनेर मैले वरिपरि हेरेँ। उहाँले दोस्रोचोटि सोध्नुभयो, तपाईँहरूमध्ये राष्ट्रको सेवा गर्ने, राष्ट्रको सेवक, भोलन्टियरली सेवा गर्ने को को हुनुहुन्छ भनेर हेर्दा कोही हात नउठाएपछि ओहो बेजेतै हुनुलाई, अब बेजेत त हुनुलाएन, अब इज्जतै नहुनेको त केही बेजेत हुने, तर हात मैले उठाउनु पऱ्यो भनेर मैले हात उठाइदिन्छु, ए तपाईँ हो ल माथि आउनुहोस् स्टेजमा भनेर, ल हेर्नुहोस् उहाँ चाहिँ हाम्रो देशको सेवा गर्ने व्यक्ति हुनुहुन्छ भनेर उहाँले मलाई पुस्तक दिनुभयो। अनि मैले भने हजुरले मलाई पुस्तक दिनुभयो, अनि उहाँलाई सोधेँ मैले हजुरले किन मलाई यस्तो उपहार दिनुभयो त्यहाँबाट छान्नुभयो भन्दा, हेर्नुहोस् त तपाईँ जस्तो इन्थुजियाजम भएर त्यहाँ सुन्ने मान्छे नै देखिनँ मैले, उत्साहित एटेन्टिभ भएर, सो म कति प्रोग्रामहरूमा बसेको छु, धेरैवटा उदाहरण छ, मान्छेले मलाई हाउ यु क्यान बी सो एटेन्टिभ भनेर, हेर्नु त्यही प्रोग्रामको लागि गएको हुँ म, खाजा के दिन्छन्, कतिखेर छुट्टी हुन्छ, फलानुले केही सिक्दैछ, के लुगा लाछ भने ल्याङल्याङ गरेर कामै छैन, त्यसमा 100% दिने हो। हेर्नुहोस् हिजो आज भोलि म अर्को एउटा प्रोग्राममा बसिरहेको छु, मलाई खुब मजा आइरहेको छ, म आफ्नो कला पनि त्यहाँ देखाउँदैछु, त्यहाँ पनि मेरो मान्छेहरूले नम्बर लियोरी काठमाडौँ बाहिर जानु पऱ्यो भनेदेखि हजुरको समय हुन्छ भन्न थालिसकेँ। हेर्नुहोस् अँ हेर्नुपर्छ क्यालेन्डर मिल्छ होला भनेर मैले भनिदिइसकेँ, हुन त अहिले म खाली नै छु अलिअलि, होइन भनेको मतलब के भने मान्छे अब लाइन लाग्ने भने केले भन्दाखेरि, सो सिक्दाखेरि नै म जिज्ञासु भएर आफ्नो कुराहरू राखेँ। त्यसैले म हजुरलाई के निवेदन गर्छु भने सिक्दाखेरि इन्थुजियाजम लिएर सिक्नुपर्छ, काम लाग्ने कुरा सिक्नुपर्छ, होइन कहिलेकाहीँ हामीहरू सिनेमा हेर्न जान्छौँ, सिनेमा हेरेर पनि सिक्न त सकिन्छ तर मान्छेले सिक्दैन भिन्छ है, सिनेमामा त्यत्रो पैसा खर्च गर्छ, आफन्तसँग गयो भनेदेखि 600-800 रुपियाँ त्यसै खर्च हुन्छ, मकै खानु पऱ्यो, 4 घन्टा समय लाग्छ हजुर है, अनि त्यो बन्द कोठामा गएर धेरै केही त उसले प्राप्त गर्ने तर त्यत्रो खर्च गरेर पनि उसले केही सिक्दैन है। अनि राम्रो खालको प्रोग्राममा 1 घन्टा आउनुहोस् इन्टरेक्सन गरौँ, महान वक्ता रमन नेपालीजीलाई हामी बोलाउँछौँ भने ठिकै छ, हेर्नु त यो निशुल्क, फ्री इज नथिङ, होइन नथिङ इज फ्री भनेर साथीहरू यसरी गएको छ। सो सिक्नेमा पनि केमा ध्यान दिने त्यो चाहिँ हाम्रो कुराकानी, यो प्रश्नको उत्तर यति नै गरौँ, फेरि म हजुरहरू जो प्रश्न सोध्दै हुनुहुन्छ हजुरलाई म इन्डिभिजुअल रूपमा मेरो फेसबुकमा पनि हजुरहरूलाई साथी बनेर मलाई पनि सिकाउनुहोस्, हजुरहरू पनि सिक्नुहोस् है, हामी ठुलो कहिले बन्नु हुँदैन, हजुर मरुन्जेलसम्म सिक्ने हो, एउटा धर्मै छ सिख धर्म भनेको, बाँचुन्जेल सिकाउ भनेर त्यो सिख धर्म भएको है दिन्छ। नेक्स्ट क्वेसन प्लिज। हुन्छ नि वन्डरफुल टाइम अनि हजुरको यो भ्यालुएबल समयको लागि एकदम धन्यवाद छ, आज हामी कार्यक्रमको करिब करिब अन्त्य भन्दा नि अब हामी अलिकति माथि गयौँ, ठिक छ कहिले काहीँ हुन्छ नै यो, यदि हामी केही रोकिया थियौँ भने केही राम्रो कुरा पनि आयो होला 5-6 मिनटमा हामी यो बुझौँ, यदि 5 मिनट ओभर गयौँ त के भयो, यसले गर्दा हाम्रो सिकाइ भएको छ। आगामी दिनमा जसरी हामी प्रत्येक युवाहरूले सिक्नुपर्ने कुरा र अरूलाई समाजलाई डेलिभर गर्ने कुरा, अहिले वर्तमानमा हामी नेपाली युवाहरू पनि म्याक्सिमम् हल्ला र खल्लाको पछि चलिरहेका छौँ र आफूलाई नचिनेर अरूकै यात्रामा अगाडि बढेका छौँ, यसलाई चाहिँ हामीले चिन्न जरुरी छ। आजबाट जुन गुरुबाट मैले हामी जति पनि सिकेका छौँ, मैले अहिले ठक्कै हेर्दाखेरि हामी करिब 2500 भन्दा बढी नै 81 हाम्रो एकदम राम्रोसँग उहाँले हेर्नु भएको छ, यो कुरालाई चाहिँ एकदम विशेष धन्यवाद दिन चाहन्छु। र गुरुले हाम्रो कार्यक्रममा चाहिँ एउटा वक्ता भएर जो कि हामीलाई एउटा अभिभावक भएर गुरुको रूपमा चाहिँ हामीले सिकाइदिनु भयो,
यसको लागि पनि विशेष धन्यवाद छ. मैले मात्र सिकिनँ, कुनालजीले मात्र सिक्नु भएन, सम्पूर्ण जो कि नेपाल ब्रिटेन डट कम बेलायतबाट सञ्चालन छ र नेपालमा पनि उसको शाखा छ र उहाँ त्यो त्यो फेसबुक पेजबाट पनि सुन्नुभयो र हाम्रो इमोसन इन्टेलिजेन्स प्रेक्सनर्स टिमबाट पनि सुन्नुभयो र अहिलेसम्म हाम्रो करिब 187 भन्दा बढी युवाहरूले सेयर गर्नुभयो. तब उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ र अन्तमा आगामी यात्रा गुरुले जुन सिकाउने यात्रामा छ हामी सकेसम्म चाहिँ इमोसन इन्टेलिजेन्स प्र्याक्टिसनर जो गरिरहेका युवाहरू छन् उहाँहरूलाई पनि जोड्ने प्रयास गर्नेछौँ र आगामी सकेसम्म चाहिँ छिट्टो सो आध्यात्मिक र आफूलाई चिन्ने जीवनशैली सम्बन्धीका कुराहरूलाई अगाडि बढाउने जमर्को हामी आजैबाट सुरु गरेका छौँ किनकि भोलिको भर छैन, आजैबाट हामीले यो यात्रा अगाडि बढाउनुपर्छ भन्ने विश्वास गर्दछौँ. र अन्तिममा गुरु केही भन्न चाहनुहुन्छ? मुस्कान सबैलाई चाहिएको छ, मुस्कान सबैजनासँग छ, तर अहिले ठुस्कानको वितरण भइरहेको छ. त्यसैले म हजुरलाई आह्वान गर्छु कि बेलायतको पैसा जो आज हाम्रो अनलाइनमा पनि हामीहरू छौँ, लाइभमा पनि छौँ, बेलायतको पैसा संसारकै सबैभन्दा भ्यालुएबल मनीको रूपमा छ. हामीले करिब 100 भन्दा धेरै रुपियाँ जम्मा गरेपछि मात्रै त्यहाँको 1 रुपियाँ हुन्छ. र मलाई लाग्छ, मलाई सही हो कि होइन थाहा छैन, तपाईँलाई थाहा छ भने भन्नु होला, मलाई लाग्छ बेलायतको पैसा 50 रुपियाँभन्दा ठुलो उनीहरूले छापेका छैन. है, अब शरीर उस्तै छ, देश उस्तै छ, ठाउँ उस्तै छ, हाम्रो जस्तो अस्छ वातावरण मिलेको हिमाल पहाड तराई भएको ठाउँ छैन, तर पैसा चाहिँ त्यस्तो कारोबारमा छ. यो भएको कारण चाहिँ हामीले आफ्नो लाइफलाई भ्यालुको अलिकति कम दिनाले हो कि, लाइफ त भ्यालुएबल छ, हामीले लाइफलाई भ्यालु दिनुपर्छ, लिभिङलाई भ्यालु दिनुपर्छ, टाइमलाई भ्यालु दिनुपर्छ. म हजुरहरू सबैलाई के आह्वान गर्छु, मेरो पनि एउटा सङ्कल्प इच्छा थियो अघि सुरुमा पनि भने 2021 म संसारको 150 मुलुक प्लसमा जान चाहन्छु भनेको थिएँ. बेलायतबाट आज यसरी कुरा रहँदाखेरि धेरै खुसी लागेको छ. म हजुरहरू सबैजनालाई यही आह्वान गर्दछु, अरू पनि देशमा हाम्रो कन्ट्याक्ट नेटवर्क भएको ठाउँमा हामीहरू प्रोग्राम, म पनि प्रोग्राम सञ्चालन गर्न चाहन्छु. मेरो फुर्तीको लागि होइन, सबै युवाको लागि अलिकति यो प्रसाद वितरण गर्नको लागि हो. सो नेपाल इज द टप अफ द वर्ल्ड, है, हामी संसारको छानमा छौँ, हाम्रा धेरै विशेषता गुणहरू छन्. त्यसैले गर्दाखेरि म हजुरहरूलाई के भनेर निवेदन र आह्वान गर्दछु भने, यो त बिगिनिङ हो, तर लाइफ त अब हामीहरूले लिमिटेड छ. अब यसको युनिभर्सल सेक्रेटको बारेमा म हजुरलाई आजकै प्रोग्राममा त बताउन सकिनँ, तर मैले हजुरलाई यति भन्नुपर्ने छ कि अब विश्व रूपान्तरण र परिवर्तनको सङ्घारमा आइपुगेको छ. अब विश्व यस्तै अवस्थाले अगाडि जाँदैन, विश्वमा परिवर्तन आउँछ. त्यसैले यो जस्तो जाँच, मुख्य जाँचभन्दा अगाडि चाहिँ बन्द हुन्छ नि, त्यो अवस्था भएको हुनाले यसपालिको कोरोनाले चाहिँ हामीलाई यही सङ्केत गरेको छ आध्यात्मिक हिसाबले कि अब मुख्य परीक्षाभन्दा अगाडि हामीलाई छुट्टी मिलेको हो. यो अब मुख्य परीक्षा आउन लागेको छ. मुख्य परीक्षामा चाहिँ धेरै मान्छेहरू डराउँछन्, धेरैको नामहरू निस्किन्छ, कोही पास हुन्छन्, कोही फेल हुन्छन्, कोही रेस्ट्रिक्टेड हुनेवाला छन् यसमा. त्यसैले यसबाट बस्नु, जीवनको लाभ लिनको लागि चाहिँ हजुरहरू सम्बन्ध सम्पर्कमा आउनु होला. प्रसाद हजुरले जति बाँड्नुहुन्छ, गिभिङ इज गेटिङ, तपाईँले हजुरले जति अरूलाई दिनुहुन्छ हजुरलाई त्यसको साउन ब्याज आउँछ. त्यसैले हजुरसँग प्रशस्तता छ, प्रचुरता छ, यसलाई वितरण गराउँछु, यसलाई राखेर केही पनि फाइदा छैन. आफ्नो जीवनलाई वन्डरफुल बनाउनको लागि वेस्टमा नजानुहोस्, भीम सरले पनि भन्नुभयो. हामी बारम्बार वेस्टमा गइरहेका छौँ, है, हामीले भएको एकदम वन्डरफुल नेचुरल रिसोर्सेसलाई, होइन, आफ्नो इमोसनलाई, इन्टेलिजेन्टलाई, हामीले मन बुद्धिलाई र हाम्रा वन्डरफुल हेबिटहरूलाई हामीले वेस्ट गरिरहेछौँ. वेस्ट गयो भनेदेखि त्यसलाई काम हुँदैन. हजुर, हाम्रा जुन रेगुलर काम छन्, हेर्नुहोस् हजुर, नेपालका कैयौँ ठाउँमा अहिले पनि भोजन बनाएर एप्स दिनको लागि 2 घन्टा जति लाग्छ. भीम सर, तपाईँलाई कति लाग्छ? हाउ लङ यु टेक? भोजन बनाएर हेर्नुहोस् त, हरेक दिन खानुपर्ने, दिनमा 2 चोटि मिनिमम खानुपर्ने. म त कहिलेकाहीँ व्रत बस्न थालेछु, त्यो पनि राम्रो हुँदो रहेछ. है है, अलिक व्रत भएपछि, खानेकुरा व्रत भएपछि व्रत बस्ने रहेछ कि, राम्रो लाग्छ. यो उज्यालोपनाको एउटा कारण त्यो पनि हो. म पानीलाई बढी होइन सेवन गर्छु, किनभने टोइलेट जाने 1 चोटि, अब खाने 3 चोटि गर्दाखेरि होइन, बाँकी त अड्केर बस्ने भयो होइन. अब मलै जिउमा बोकेर हिँडिसकेपछि बल नहुने रहेछ, है, आत्मिक बलको कमी हुँदो रहेछ. एनिवे, सो म हजुरलाई के निवेदन गर्दैछु भने, दैनिक रूपमा गर्ने नै पर्ने कामलाई खुसी भएर, आनन्दित तरिकाले, फन तरिकाले, होइन, प्लेजर लिएर, है, त्यसपछि सिक्दै हजुरले गर्नुहोस्, स्मार्ट बनाउनुहोस्, वेस्टमा नजानुहोस्, रेगुलरलाई स्मार्ट बनाउनुहोस्, र हजुरको बाँकी समय हजुरले इनोभेसनमा लगाउनुहोस्. सबै कुराको इनोभेसन चाहिएको छ हजुर. हेर्नुहोस्, काठमाडौँ उपत्यकामा जाम हुन्छ भनेर कराएर केही पनि फाइदा छैन. यसको सल्युसन के हो भनेर हामी यही इनोभेसनतिर जानुपर्छ, त्यसको सृजनशील, त्यसको हजुरको समाधानतर्फ हामीहरू जानुपर्छ. कसले गरिदिन्छ त? फेरि गर्नेवाला म हुँ,
भगवान्ले त मलाई हिरो बनाएर पठाएछ अनि म चाहिँ फेरि अर्कोले गरिदियोस् भन्नेतिर जान्छु, त्यसरी हुँदैन. त्यसका लागि डोन्ट वेस्ट युर भ्यालुएबल टाइम, प्लिज युटिलाइज एन्ड मेक युर रेगुलर ड्युटी स्मार्ट सो द्याट यु क्यान इनोभेट, यु क्यान क्रिएट. सृजनशीलता भनेको त्यसपछि हजुर, म एक्चुअली भक्सवेगन भन्ने कम्पनीतिर पनि भिजिट गरेर आएँ, त्यहाँको सिनियर इन्जिनियरले मलाई भनेको म सम्झिन्छु कि हजुर, म यहाँ अहिले कोपन्दलमा बस्छु र म त्यतिखेर हजुरको अब यहाँ ग्राउन्ड फ्लोरमै हामीले फ्ल्याट लिएका छौँ, त्यसमध्ये पनि म बेड चाहिँ भुइँमै राखेर म आराम गर्थेँ, उसलाई पनि मैले यहीँ बेड लगाइदिएको थिएँ होइन. अनि उसले भने कि कस्तो सिम्पल बस्छ बस्छौ यार, तिम्रो गत्ता पनि छैन, यो पनि छैन, तिम्रो राम्रो कुराहरू पनि छैन है, मूल्य पर्ने कुरा छैन. त हाम्रो कम्पनी हेर, 5 किलोमिटरको कम्पनी 16 सेकेन्डमा एउटा गाडी निकाल्छ, त्यो गाडी पनि अब होइन कतारतिर लग्दाखेरि सुनको जलप लगाएर कहीँ कहीँ सुनकै कुरा राखेर हिरा राखेर लग्छ. उसले भन्थे कि यस्तो यस्तो हुँदाखेरि पनि तिम्रो चाहिँ यस्तो सिम्पल छ तर तिम्रो दिव्य मुस्कान, तिम्रो लाइफ चाहिँ यस्तो छ भनेर उसले भन्थे. अनि मैले भने यार, यो सम्पत्तिले मात्रै मुस्कान आउने यो भन्ने कुरा होइन. त्यसैले भीम सर र हाम्रा आदरणीय सम्पूर्ण बन्धुजनहरू, भाइ बहिनीहरू, साथीहरू, सर म्याडमहरू, वेभर यु आर है, हामीले इगो राख्नुपर्ने केही पनि छैन. इगो त पछि धुवाँ बनेर उठ्छ अथवा हामीलाई होइन गाड्ने हो भने है, अलेक्जेन्डर त्यसरी गयो. त्यसैले नो इगो नथिङ है. सो अहिलेका लागि हामीहरू बी सिम्पल, बी स्याम्पल, बी इनोभेटिभ, सृजनशीलता लाग्छ. हामी सहयात्रा गर्नुपर्छ है हजुर. अब हामी नेपाली राम्रो खेल्ने भयौँ तर हामी सँगै खेल्ने चाहिँ भएका छैनौँ. म हजुरहरूलाई सँगै खेल्नको लागि मलाई पनि सघाउनु र हजुरको काम मलाई पनि आवाजिता गर्न पोजिटिभ माइन्ड सेट राख्नको लागि पनि आह्वान गर्दछु. मैले यति गन्थन गरेको चाहिँ लास्टमा चाहिँ लेट्स बी हाइली पोजिटिभ. पोजिटिभ र नेगेटिभमा कस्तो छ भन्दाखेरि नेपालीमा चाहिँ पोजिटिभिटीलाई चाहिँ धनात्मक भनेर भन्छ कि धन सम्पत्ति गाँठ, नेगेटिभलाई चाहिँ ऋण भनेर भन्छ है. सानो हामीले पढ्दाखेरि त्यसरी पनि अध्ययन गरेका छौँ. हजुरले यति भनिसकेपछि सम्पूर्ण हाम्रा दर्शक श्रोतालाई, हाम्रा साथीहरूलाई, सम्पूर्ण हजुरहरू आत्मिकजनहरूलाई मेरो तर्फबाट धेरै धेरै बधाई छ. यहाँसम्म आयौँ है. 77 भनेको सत्य प्राप्त गर्नको लागि अलिकति हतार गर्नु पऱ्यो भने 2 साथ छ होइन, 77 साथै साथ. अघि हाम्रो भ्युअर पनि 2077 थियो, साल पनि 2070, कति लकी है. त्यसैले म हजुरलाई धन्यवाद दिन्छु, आह्वान गर्दछु है. अनि मैले भनेको कुराहरू हजुरलाई राम्रो लागेन भने नराम्रो कुराको चर्चा गरेर राम्रो चाहिँ भइदिएन, त्यसलाई हजुरले मलाई माफ गरिदिनुहोस्. राम्रो लागेको कुरा जीवनमा प्रयोग गर्नुहोस्, नराम्रो लागेको कुरालाई मलाई पनि माफ गरेर छोडिदिनुहोस् हजुर. राम्रो कुराको प्रचार गर्नुहोस्, मेरो प्रचार नगरे पनि हुन्छ तर पोजिटिभ कुराको प्रचार गर्नुहोस्, सो द्याट मान्छेले हजुरलाई पोजिटिभ पर्सनालिटी भएको व्यक्ति भनेर भन्छन्. संसारमा पोजिटिभ पर्सनालिटी भएको व्यक्तिहरू थोरै छन्, त्यसमा हजुर पनि पर्नुहुन्छ. हेर्नुहोस् मान्छे कम छन् भन्ने के गर्नुपर्छ, आफू त्यसमा परिदिनुपर्छ कि. नेता राम्रो भएन भनेपछि चान्स के रहेछ भन्दाखेरि, राम्रो नेता तपाईँ हुनुभयो भनेदेखि तपाईँको त्यहाँ नाम आउँदो रहेछ. राम्रो व्यक्तित्व नै छैन नेपालमा भनेर राम्रो व्यक्ति भयो भने हजुरको पनि चान्स आउने रहेछ. त्यसैले म चाहिँ त्यो चान्स लिन लागि परेको छु, हजुर पनि आउनुहोस् भन्न खोजेको. नमस्कार हजुर, ओम शान्ति. ओम शान्ति गुरु. तपाईँले पोखराबाट चाहिँ पुनम गिरिजी, तपाईँको अघि नै मैले एकपल्ट हाल्दाखेरि पनि उहाँले म चाहिँ छु भन्दै हुनुहुन्छ, उहाँले पनि एकदम ह्याप्पी छु, सियु तपाईँले सुनिरह भन्दै हुनुहुन्छ, उहाँलाई पनि बेसी धन्यवाद छ. र जो जसले अहिले हाम्रो नेपाल ब्रेडिङ डट कमकोबाट र इमोसन इन्टेलिजेन्ट प्र्याक्टिस टिमबाट जस जसले हाम्रो पेसेन्टबाट सुन्नुभयो, तपाईँहरू सबैलाई विशेष धन्यवाद छ. यदि परिवर्तन जसले जसले सुन्नुभयो, तपाईँहरू परिवर्तन हुन खोजिरहनु भएको छ, परिवर्तन हुन चाहेर मात्रै भन्दा पनि परिवर्तन हुन खोजिरहनु भएको छ, आजै सुरु गर्नुहोस्, भोलिको के भरोसा. कसलाई थाहा छ आफ्नो उमेर यति छ भनेर, कसले गनी बसिया छ मैले बाँच्छु यति भनेर. त्यसैले चाहिँ हामी एभ्रिडे हामी जसले जसरी गरिरहेका छौँ सकेसम्म चाहिँ राम्रो गरौँ. एक्लै जानुभन्दा पनि सँगै सँगै हिँड्यौँ, हाम्रो पुण्य पुग्ने गन्तव्य एउटै हो र गन्तव्यमा सँगै पुगौँ. ग्रोइङ टुगेदर, लर्निङ टुगेदर एन्ड एचिभ गोल्स टुगेदर. थ्याङ्क यू, शुभरात्रि तपाईँहरू सबैलाई, विशेष धन्यवाद. अब सकौँ भीम सर, अब सकौँ.